नमस्कार मित्रहरू, मैले एलएलबी सेकेन्ड इयरको आउन लागेको एक्जामलाई मध्यनजर गरेर TU 2070 देखि 75 सम्म सोधिएका इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्न गइरहेको छु। जहाँसम्म लाग्छ यहाँहरूले मौकाको फाइदा उठाउन सक्नुहुनेछ। अब पहिलो क्वेसन रहेको छ डिफरेन्स बिट्विन पब्लिक एन्ड प्राइभेट इन्टरनेसनल ल, अर्थात् सार्वजनिक अन्तर्राष्ट्रिय कानुन र वैयक्तिक अन्तर्राष्ट्रिय कानुन बीच फरक छुट्याउनुहोस्। यो एकदमै सजिलो क्वेसन रहेको छ। म यहाँ यी दुईमा के फरक रहेछ यी बारे म यहाँहरूलाई भन्न गइरहेको छु। पब्लिक इन्टरनेसनल ल र प्राइभेट इन्टरनेसनल ल। पब्लिक इन्टरनेसनल सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले मुख्य रूपमा राष्ट्रहरूको आचरणलाई निर्धारण गर्छ। फेरि यहाँलाई म पढेर सुनाउँछु। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनले मुख्य रूपमा राष्ट्रहरूको आचरणलाई निर्धारण गर्छ भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुन व्यक्तिसँग सम्बन्धित छ। पहिलो फरक भनेको सार्वजनिक अन्तर्राष्ट्रिय कानुन राष्ट्रसँग सम्बन्धित छ भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुन व्यक्तिसँग सम्बन्धित छ। दोस्रो फरक रहेको छ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका प्रमुख विषयहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन् भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका विषयहरू व्यक्ति तथा संस्थाहरू हुन्। अब तेस्रो फरक रहेको छ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका मुख्य स्रोतहरू अन्तर्राष्ट्रिय सन्धि तथा प्रथा हुन् भने स्रोत राष्ट्रिय कानुनहरू निजी हुन्। यहाँ हेर्नु, यहाँ स्रोतहरू पनि फरक रहेछ। जस्तै अन्तर्राष्ट्रिय कानुनको मुख्य स्रोत अन्तर्राष्ट्रिय सन्धि तथा प्रथाहरू हुन् भने अनि तपाईँको निजी अर्थात् वैयक्तिक अन्तर्राष्ट्रिय कानुनको चाहिँ मुख्य स्रोत भनेको राष्ट्रभित्रका निजी कानुनहरू रहेछन्। अब त्यसरी अर्को रहेको छ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको नियमको निर्माण राष्ट्रहरूको आपसी सम्झौताद्वारा गरिन्छ भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका नियमहरूको निर्माण राष्ट्रका विधायिनी अङ्गहरूद्वारा गरिन्छ। त्यसै गरी अर्को फरक रहेको छ सार्वजनिक अन्तर्राष्ट्रिय कानुन अन्तर्गत अन्तर्राष्ट्रिय न्यायिक निकायहरूद्वारा न्याय प्रशासन सञ्चालन गरिन्छ भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राष्ट्रिय न्यायालयहरूद्वारा न्याय प्रशासन सञ्चालन गरिन्छ। अनि अर्को फरक रहेको छ सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका नियमहरू साधारणतया सबै राष्ट्रका लागि समान हुन्छन् भने वैयक्तिक अन्तर्राष्ट्रिय कानुनका नियमहरू विभिन्न राष्ट्रहरूमा भिन्न भिन्न हुन सक्छन्। त्यसै गरी अर्को रहेको छ डिस्कस द सब्जेक्ट्स अफ इन्टरनेसनल ल इन ब्रिफ। अन्तर्राष्ट्रिय कानुनका विषयहरू के हुन् त्यो बारे विस्तृतमा वर्णन गर्नुहोस् भने TU 2075 मा सोधेको क्वेसन हो। अब सर्वप्रथम चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय कानुनका विषय भन्ने बित्तिकै तपाईँको राज्य मात्रै मानिन्थ्यो यो पुरातनवादीहरूले चाहिँ। अब अहिले आएर चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरू यो व्यक्तिहरूलाई पनि अन्तर्राष्ट्रिय कानुनको विषय मान्न थालिएको छ। अब अन्तर्राष्ट्रिय कानुनका विषयहरू भने के रहेछन् त्यो बारे लागौँ। अन्तर्राष्ट्रिय कानुनद्वारा उत्पन्न अधिकारहरू स्वतन्त्र रूपले उपभोग गर्न सक्ने तथा दायित्वहरू स्वतन्त्र रूपले वहन गर्न सक्ने क्षमता भएको इकाइलाई अन्तर्राष्ट्रिय कानुनको विषय भनिन्छ। यहाँहरूलाई फेरि म एकचोटि पढेर सुनाउँछु। अन्तर्राष्ट्रिय कानुनद्वारा उत्पन्न अधिकारहरू स्वतन्त्र रूपले उपभोग गर्न सक्ने तथा दायित्वहरू स्वतन्त्र रूपले वहन गर्न सक्ने क्षमता भएको इकाइलाई अन्तर्राष्ट्रिय कानुनको विषय भनिन्छ। अन्तर्राष्ट्रिय कानुनको विषय हुनका लागि कुनै पनि एकाइमा अन्तर्राष्ट्रिय व्यक्तित्व हुन आवश्यक हुन्छ। अन्तर्राष्ट्रिय व्यक्तित्व भन्नाले अन्तर्राष्ट्रिय अधिकारको उपभोग गर्ने, अन्तर्राष्ट्रिय दायित्वहरू वहन गर्न सक्ने तथा अन्तर्राष्ट्रिय सम्बन्धहरूमा भाग लिने क्षमताहरू हुन् जुन एकाइमा विद्यमान रहन्छन्। यस्तो एकाइलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। अन्तर्राष्ट्रिय कानुनको विषयको बारेमा विभिन्न विद्वानहरू बीच मत भिन्नता रहेको देखिन्छ। कसैले राज्यलाई मात्र केन्द्रबिन्दु बनाएर आफ्नो धारणा राखेको देखिन्छ भने कसैले व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर धारणा अगाडि सारेको देखिन्छ त कसैले अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई समेत अन्तर्राष्ट्रिय कानुनको विषयको रूपमा स्वीकार गरेको देखिन्छ। अन्तर्राष्ट्रिय कानुनको विकासको प्रारम्भमा राष्ट्र
अन्तर्राष्ट्रिय कानुनको एकमात्र विषय मानिन्थ्यो। यहाँहरूलाई अघि मैले भनिसकेँ, प्रारम्भमा चाहिँ राष्ट्रलाई मात्रै अन्तर्राष्ट्रिय कानुन अर्थात् इन्टरनेसनल पर्सनालिटीको रूपमा मानिन्थ्यो। यहाँ लेखेको छ, अन्तर्राष्ट्रिय कानुनको विकासको प्रारम्भमा राष्ट्र अन्तर्राष्ट्रिय कानुनको एकमात्र विषय मानिन्थ्यो, तर अन्तर्राष्ट्रिय कानुनको विकासको परिणामस्वरूप अन्तर्राष्ट्रिय कानुनको विषयमा पनि वृद्धि भएको छ। अन्तर्राष्ट्रिय अन्तर सरकारी सङ्गठनहरूको विकास भएपछि अन्तर्राष्ट्रिय सङ्गठनहरू पनि अन्तर्राष्ट्रिय कानुनको महत्त्वपूर्ण विषयको रूपमा रहेको छ। यसबाहेक कतिपय विद्वानहरूले प्राकृतिक व्यक्ति मानिसलाई पनि अन्तर्राष्ट्रिय कानुनको विषय मानेका छन्। यस प्रकार समग्रमा हेर्दा अन्तर्राष्ट्रिय कानुनको विषय समयअनुसार यसमा परिवर्तन देखा परेको देखिन्छ। अबको समयमा राज्य र व्यक्ति मात्र अन्तर्राष्ट्रिय कानुनको विषयको रूपमा सीमित नरही यसमा व्यापकता आएको देखिन्छ, जस अनुसार राज्य, व्यक्ति तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू सबैलाई अन्तर्राष्ट्रिय कानुनको विषयको रूपमा राख्न सकिने देखिन्छ। यहाँहरूले पछि एक्जाममा मुख्य रूपमा चाहिँ पहिला राज्यलाई मात्र अन्तर्राष्ट्रिय कानुनको विषय मानिन्थ्यो, त्यस पछाडि आएर चाहिँ मानिस, व्यक्ति र अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू जस्तै UN, ILO, युनिसेफ, सार्क यस्ताहरू अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई पनि अन्तर्राष्ट्रिय कानुनको विषय मानिएको छ। अब अर्को रहेको छ, राइट द कन्सेप्ट अफ स्टेट एन्ड सोभरिएन्टी। राज्य र सार्वभौम सत्ताको बारे लेख्नुहोस् भनेको छ, यसको अवधारणाहरू लेख्नुहोस् भनेको छ। अब सर्वप्रथम राज्य भने के हो त्योतर्फ लागौँ। राज्य अन्तर्राष्ट्रिय कानुनको प्रमुख विषय हो। यहाँ लेखेको छ, सर्वप्रथम चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनको एकमात्र विषय भनेको राज्यलाई मात्र मानिन्थ्यो। राज्य अन्तर्राष्ट्रिय कानुनको प्रमुख विषय हो। अन्तर्राष्ट्रिय कानुनको विकासको प्रारम्भमा राज्य अन्तर्राष्ट्रिय कानुनको एकमात्र विषय मानिन्थ्यो। राज्य सामान्य अर्थमा मानवीय भलाइका लागि राजनीतिक रूपमा सङ्गठित समाज नै राज्य हो। यहाँलाई फेरि सुनाउँछु, राज्यको परिभाषा यहाँ छ, सामान्य अर्थमा मानवीय भलाइका लागि राजनीतिक रूपमा सङ्गठित समाज नै राज्य हो। मन्टेभिडियो सन्धि 1933 को धारा 1 ले राज्य हुनुको लागि स्थायी जनसङ्ख्या, निश्चित क्षेत्र, सरकार, सार्वभौम सत्ता र अन्य राष्ट्रसँग समुदूर सम्बन्ध राख्ने क्षमता हुनुपर्दछ। समग्रमा राज्य भन्नाले सरकार, भूगोल, जनसङ्ख्या, सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय पहिचानको समग्र रूप हो। राज्य निश्चित संविधान र कानुनद्वारा सञ्चालित हुन्छ। राज्यको परिभाषा गर्ने सन्दर्भमा विभिन्न विद्वानहरूले आफ्नै अनुसारले परिभाषा गरेको देखिन्छ। साल्मनका अनुसार व्यक्तिहरूका यस्तो समुदायलाई राज्य भन्छन् जुन समुदाय आन्तरिक सुव्यवस्था र बाह्य सुरक्षाको लागि बनेको छ। प्रोफेसर हार्टका अनुसार राज्य भन्नाले एक स्वतन्त्र, सुव्यवस्थित तथा व्यवस्थापिका, न्यायपालिका एवं प्राथमिक नियमहरूद्वारा सुसज्जित सरकार अन्तर्गत कुनै निश्चित क्षेत्रमा मानिसहरू बसोबास गरेको तथ्यलाई जनाउँदछ। यहाँ राज्यको परिभाषा भइसक्यो। अब सार्वभौम सत्ता भने के हो, यो पनि 2075 मा सोधेको, 2075 योभन्दा अगाडिको सालमा। अब सार्वभौम सत्ता यो भने के हो? सार्वभौम सत्ता राज्यको महत्त्वपूर्ण तत्त्व हो। सार्वभौम सत्ता बिना राज्यको परिकल्पना गर्न सकिँदैन। सार्वभौम सत्ता भन्नाले आन्तरिक र बाह्य सबै शक्तिबाट स्वतन्त्र रहने सर्वोच्चतालाई भनिन्छ। सामान्य अर्थमा सार्वभौम सत्ता कुनै पनि राज्यको स्वतन्त्रतासँग सम्बन्धित हुन्छ। सार्वभौम सत्ता शब्दको प्रयोग सर्वप्रथम फ्रान्सेली विद्वान जहाँ बोधैले गरेका थिए। उनका अनुसार सार्वभौम सत्ता त्यस्तो सर्वोच्च शक्ति हो जसले ईश्वरका आदेश र प्राकृतिक कानुन बाहेक अरू केही पनि मान्दैन। डाक्टर गोपाल शर्माका अनुसार सार्वभौम सत्ता निम्न अनुसारका तत्त्व रहन्छन्। अब हेरौँ, डाक्टर गोपाल शर्माका अनुसार सार्वभौम सत्ताका तत्त्वहरू के रहेछन्? आफ्नो राज्य क्षेत्रभित्र पूर्ण नियन्त्रण गर्ने क्षमता। सार्वभौम सत्ता भन्ने बित्तिकै आफ्नो टेरिटोरीभित्र चाहिँ उसको नियन्त्रण हुनुपर्छ। यदि कोलोनाइज्ड भयो भने त्यहाँ सार्वभौम सत्ता रहँदैन। जस्तै 1947 भन्दा अगाडि भारतमा सार्वभौम सत्ता थिएन, किनभने भारतले आफ्नो टेरिटोरीभित्र नियन्त्रण गर्न सकेको थिएन। त्यहाँ ब्रिटिसहरूले भारतको टेरिटोरीभित्र चाहिँ आफ्नो नियन्त्रण राखेका थिए। त्यसकारण 1947 सालभन्दा अगाडिको भारतलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र मान्न सकिँदैन। अर्को रहेको छ आफ्नो राज्य क्षेत्रभित्र ऐन र कानुन बनाउने क्षमता। त्यसै गरेको छ विदेशी राष्ट्रसँग सम्बन्ध बनाउने क्षमता। अर्को रहेको छ बाह्य जगतमा आफ्नो राष्ट्रको प्रतिनिधित्व गर्ने क्षमता। आफ्नो नाममा सन्धिको निर्माण गर्ने क्षमता।
अन्तर्राष्ट्रिय सङ्गठनहरूको सदस्य बन्ने क्षमता, आफ्नो नाममा अन्तर्राष्ट्रिय अधिकारको उपयोग गर्ने तथा अन्तर्राष्ट्रिय दायित्वहरू वहन गर्ने क्षमता। अब अर्को यो इम्पोर्टेन्ट क्वेसन रहेको छ। मैले यहाँ TU 2070 देखि लिएर 75 सम्मका ओल्ड इज गोल्डबाट मैले यहाँ इम्पोर्टेन्ट क्वेसनहरू निकालेर चाहिँ मैले सल्भ गरेको छु। अब अर्को रहेको छ राज्य प्राप्त गर्ने र गुमाउने तरिकाहरू। यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ। मोड अफ एक्वायरिङ एन्ड लुजिङ स्टेट, कसरी राज्य प्राप्त गर्न सकिने रहेछ, कसरी राज्यले चाहिँ गुमाउने, कसरी गुम्दो रहेछ, त्यो तरिकाबारे हेरौँ। आधुनिक अन्तर्राष्ट्रिय कानुन अनुसार प्रत्येक राष्ट्रको प्रादेशिक अखण्डताको सम्मान गरिनुपर्दछ। फेरि यहाँलाई पढेर सुनाउँछु। आधुनिक अन्तर्राष्ट्रिय कानुन अनुसार प्रत्येक राष्ट्रको प्रादेशिक अखण्डताको सम्मान गरिनुपर्छ। शक्ति अथवा धम्कीको प्रयोगद्वारा राज्य क्षेत्रमा परिवर्तन ल्याउन आधुनिक अन्तर्राष्ट्रिय कानुनले निषेध गरेको छ। संयुक्त राष्ट्र सङ्घको धारा 2 को उपधारा 4 अनुसार कुनै पनि राष्ट्रको प्रादेशिक अखण्डता विरुद्ध शक्ति वा धम्कीको प्रयोग गर्न हुँदैन। यसो भए तापनि कतिपय स्थितिहरूमा क्षेत्रीय परिवर्तन सम्भव देखिन्छ। मुख्य रूपमा राज्य क्षेत्र प्राप्त गर्ने र गुमाउने निम्नलिखित तरिकाहरू छन्। अब हेरौँ राज्य क्षेत्र कसरी गुम्दो रहेछ र कसरी प्राप्त गरिँदो रहेछ। 1 नम्बर उपनिवेशको समाप्ति। यदि उपनिवेशको समाप्ति भयो भने पनि के गर्छ, राज्य प्राप्त गर्न सकिन्छ। अर्को रहेको छ कब्जाबाट पनि राज्य प्राप्त गरिन्छ है। यहाँहरूलाई फेरि यो एकदम इम्पोर्टेन्ट छ, यहाँ हेर्नुहोस्। राज्य प्राप्ति र गुमाउने तरिका, राज्य प्राप्ति गर्ने के रहेछ, उपनिवेशको समाप्ति, कब्जा, विद्रोह, एकीकरण, पृथकीकरण, भोग चलन, हस्तान्तरण र जनमत सङ्ग्रह। फेरि यहाँलाई म एकचोटि पढेर सुनाउँछु। उपनिवेशको समाप्ति, कब्जा, विद्रोह, एकीकरण, पृथकीकरण, भोग चलन, हस्तान्तरण र जनमत सङ्ग्रह। अब यहाँ मैले उपनिवेशको समाप्ति हेरौँ त कसरी चाहिँ उपनिवेशको समाप्ति भयो भने चाहिँ राज्य प्राप्त गर्न सकिँदो अर्थात् गुमाउन सकिँदो रहेछ। यसबाट सर्ट नोट्स पनि मैले यहाँ लेखेको छु। उपनिवेशको समाप्ति, राज्य क्षेत्र प्राप्त गर्ने र गुमाउने एउटा उत्तम माध्यम उपनिवेशको समाप्ति पनि हो। कुनै पनि राज्य क्षेत्रमाथिको उपनिवेशको अन्त्य भयो भने राज्य क्षेत्र प्राप्त पनि हुन सक्छ र राज्य क्षेत्र गुम्न पनि सक्छ। यस तरिकाद्वारा राज्य क्षेत्र प्राप्त गर्दा जनसङ्ख्या र सार्वभौमसत्ता पनि एकैसाथ प्राप्त हुन्छ। जस्तै उपनिवेशको समाप्ति 1947 मा भारतबाट के भयो त, उपनिवेशको समाप्ति भयो। ब्रिटिसले के गर्यो, राज्य गुमायो भने भारतले के गर्यो त, राज्य प्राप्त गर्यो। 1 नम्बर के हो त, उपनिवेशको समाप्ति। अब अर्को रहेको छ कब्जा। राज्य क्षेत्र प्राप्त गर्ने र गुमाउने एउटा उत्तम माध्यम कब्जा पनि हो। कुनै पनि राज्य क्षेत्र नपर्ने क्षेत्रलाई कब्जा गरी राज्य क्षेत्र प्राप्त गर्न सकिन्छ। त्यस्तै एउटा राज्यले अर्को राज्यलाई सैनिकको बलमा पनि कब्जा गरेर राज्य क्षेत्र प्राप्त गर्न सक्छ। अर्को रहेको छ विद्रोहद्वारा पनि राज्य क्षेत्र प्राप्त गर्न सकिन्छ अर्थात् गुमाउन सकिन्छ। आत्मनियन्त्रणको अधिकारको उपभोग गर्ने क्रममा विद्रोह गरी विद्रोही जनताहरू छुट्टै राज्यको स्थापना गर्न सफल भएमा नयाँ उत्पन्न हुने राज्यले राज्य क्षेत्र र सार्वभौम सत्ता प्राप्त गर्छन् भने पूर्वाधिकारी राज्यले सम्बन्धित क्षेत्र गुमाउँछन्। अर्को रहेको छ एकीकरण। 2 वा बढी राष्ट्रहरू आपसमा मिली एउटै राज्यको सिर्जना गरेमा दुवै राष्ट्रको राज्य क्षेत्र समाप्त हुन्छ र एकीकरणको परिणामस्वरूप उत्पन्न हुने राष्ट्रले राज्य क्षेत्र प्राप्त गर्छन्। पृथकीकरण, अर्को पृथकीकरणबाट पनि, पृथकीकरण भने पृथकतावादी भन्छ, यो सेपरेसन है, सेपरेसन भएर पनि विद्रोह बिना नै यो पृथकीकरण भनेको विद्रोह बिना रहेछ। विद्रोह बिना नै शान्तिपूर्ण तरिकाबाट कुनै पनि राष्ट्र विभिन्न भागमा विभाजन हुन सक्छन्। यसरी विभाजनको परिणामस्वरूप उत्पन्न हुने नयाँ राष्ट्रहरूले राज्य क्षेत्र प्राप्त गर्छन् र विभाजनभन्दा क्षेत्र गुमाउँछन्। अर्को रहेको छ हस्तान्तरण। कुनै पनि राष्ट्रले द्विपक्षीय सन्धि वा एकतर्फी निर्णयको आधारमा आफ्नो राज्य क्षेत्रको कुनै पनि भाग अर्को राष्ट्रलाई हस्तान्तरण गरेमा राष्ट्रले राज्य क्षेत्र प्राप्त गर्छ र अर्को राष्ट्रले गुमाउँदछ। यस्तो हस्तान्तरणको आवश्यकता सम्बन्धित क्षेत्रका जनताहरूको इच्छा वा दुई देशको विभिन्न आर्थिक, राजनीतिक आदि कारणहरूले पनि उत्पन्न हुन सक्छन्। यहाँहरूलाई फेरि म एकचोटि यो इम्पोर्टेन्ट क्वेसन रहेको छ, त्यसकारण फेरि म यहाँहरूलाई एकचोटि सरल पढेर सुनाउँछु। राज्य क्षेत्र प्राप्त गर्ने र गुमाउने तरिकाहरू के रहेछन् भन्दाखेरि उपनिवेशको समाप्ति भयो भने, अर्को
कब्जा गरेर, अर्को विद्रोह गरेर, अर्को एकीकरण गरेर, अर्को पृथकीकरण गरेर, अर्को भोग चलन गरेर, अर्को हस्तान्तरणबाट, अर्को जनमत सङ्ग्रहबाट पनि कुनै पनि राज्य क्षेत्र प्राप्त गर्न सकिन्छ, अर्थात् राज्य क्षेत्र गुमाउन सकिन्छ। अब त्यसै गरी अर्को इम्पोर्टेन्ट क्वेसन मैले यहाँ लिएर आएको छु, राइट एन्ड ड्युटिज अफ न्युट्रल स्टेट इन इन्टरनेसनल ल, अर्थात् तटस्थ राष्ट्रका अधिकार तथा कर्तव्यहरू। यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो पनि टियुमा सोधेको क्वेसन हो। यो तटस्थ राष्ट्रका अधिकार तथा कर्तव्यहरू के रहेछन्? जस्तै नेपाल पनि तटस्थ राष्ट्र हो, यिनीहरूको के रहेछ त हेरौँ। युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रहरूद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावनालाई तटस्थता भन्दछन्। यहाँहरूलाई फेरि म एकचोटि सुनाउँदछु। युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रहरूद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावनालाई तटस्थ भन्छन् र यस्तो निष्पक्षताको भाव अपनाउने राष्ट्रलाई तटस्थ राष्ट्र भन्छन्। तटस्थता युद्ध प्रतिको निष्पक्षताको भाव मात्र नभई एक वैधानिक स्थिति पनि भएकोले तटस्थताको स्थितिले तटस्थ राष्ट्रहरूका लागि केही अधिकार तथा कर्तव्यहरूको सिर्जना पनि गर्दछ र तटस्थ राष्ट्रका अधिकारीहरू युद्धरत राष्ट्रका कर्तव्यहरूसँग तटस्थ राष्ट्रका कर्तव्यहरू युद्धरत राष्ट्रका अधिकारीसँग घनिष्ठ रूपले सम्बन्धित हुन्छन्। तटस्थ राष्ट्रका अधिकार तथा कर्तव्यहरूको निर्धारण सन् 1907 को हेग सन्धिद्वारा गरिएको छ। यस अनुसार तटस्थ राष्ट्रका निम्नलिखित अधिकार तथा कर्तव्य छन्। अब हेरौँ तटस्थ राष्ट्रका अधिकारहरू के रहेछन्। यो इम्पोर्टेन्ट क्वेसन छ, एकदम छोटो छ। तटस्थ राष्ट्रका अधिकारहरू है, 1 नम्बर रहेको छ आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार। 1 नम्बर रहेको छ तटस्थ राष्ट्रको अधिकार, फेरि यहाँलाई म पढेर सुनाउँछु। आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार। त्यसैगरी 2 नम्बर रहेको छ आफ्नो राज्य क्षेत्रलाई शान्तिपूर्ण क्रियाकलापहरूबाट शत्रुतापूर्ण क्रियाकलापहरूबाट मुक्त राख्न पाउने अधिकार। 1 नम्बर यसको अधिकार रहेको छ आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार। अनि अर्को रहेको छ आफ्नो राज्य क्षेत्रलाई शत्रुतापूर्ण क्रियाकलापबाट मुक्त राख्न पाउने अधिकार। तेस्रो नम्बर रहेको छ आफ्नो तटस्थताको संरक्षण गर्नका लागि नियमहरू बनाउन पाउने अधिकार। त्यसैगरी 4 नम्बर रहेको छ समुद्र मुनि ओछ्याइएका दूरसञ्चारको तार र पाइपलाइनको सुरक्षाको अधिकार। त्यसैगरी अर्को रहेको छ युद्धरत राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध राख्न पाउने अधिकार। अर्को रहेछ क्षतिपूर्ति पाउने अधिकार। यी अधिकारहरूलाई पनि मैले सर्ट नोट्सहरू यहाँ तयार गरेको छु, सर्ट डिस्क्राइब गरेर। जस्तै 1 नम्बर रहेको छ आफ्नो राज्य क्षेत्रलाई सङ्घर्षबाट मुक्त राख्न पाउने अधिकार। आफ्नो राज्य क्षेत्रलाई युद्ध सम्बन्धित शत्रुतापूर्ण क्रियाकलापहरूबाट मुक्त राख्न पाउने अधिकार प्रत्येक तटस्थ राष्ट्रलाई हुन्छ। राष्ट्रको राज्य क्षेत्र अभेद्य वा अनतिक्रम्य मानिन्छ र तथा राष्ट्रको राज्य क्षेत्र, हवाई क्षेत्र तथा क्षेत्रीय समुदायमा कुनै पनि प्रकारको युद्ध सम्बन्धी क्रियाकलाप गर्नु पाउँदैन। युद्धरत राष्ट्रहरूले तटस्थ राष्ट्रको तटस्थता र सार्वभौमसत्ताको सम्मान गर्नुपर्छ र आफ्नो राज्य क्षेत्रको युद्ध सम्बन्धी क्रियाकलापहरू हुन नदिनका लागि परराष्ट्रले आवश्यक कदमहरू चाल्न सक्दछन्। त्यसैगरी अर्को रहेको छ यसको अधिकार तटस्थ राष्ट्रको आफ्नो राज्य क्षेत्रलाई शान्तिपूर्ण क्रियाकलापबाट शत्रुतापूर्ण क्रियाकलापबाट मुक्त राख्न पाउने अधिकार। युद्ध सम्बन्धी सशस्त्र क्रियाकलापहरू तटस्थ राज्य क्षेत्रको कुनै पनि भागमा गर्न पाइँदैन। युद्धरत राष्ट्रका सैनिकहरूको शास्त्रीकरण, तिनीहरूको भर्ना, शास्त्रहरूको आपूर्ति, शास्त्रहरूको सङ्घको सङ्ग्रह, सैनिक प्रशिक्षण, सैनिक अभ्यास आदि क्रियाकलापहरू राष्ट्रको राज्य क्षेत्रमा गर्न पाइँदैन। राज्य क्षेत्रको यस्ता क्रियाकलापहरू हुन दिनबाट रोक्न तटस्थ आवश्यक कदमहरू चाल्न सक्दछन्। त्यसैगरी अर्को रहेको छ यसको अधिकार आफ्नो तटस्थताको संरक्षण गर्नका लागि नियमहरू बनाउन पाउने अधिकार। सबै युद्धरत राष्ट्रहरूले तटस्थ राष्ट्रको तटस्थताको सम्मान गर्नुपर्दछ। यस सम्बन्धमा तटस्थ राष्ट्रले अन्तर्राष्ट्रिय कानुन बमोजिम विभिन्न नियमहरू बनाउन र लागू गर्न सक्छन्। युद्धरत राष्ट्रले नियमहरूको सम्मान र पालना गर्नुपर्दछ र राष्ट्रले युद्धरत राष्ट्रका सैनिकहरूलाई आफ्नो राज्य क्षेत्रभित्र भएर यात्रा गर्न प्रतिबन्ध लगाउन सक्छन् र आफ्नो तटस्थताको संरक्षण गर्नका लागि अन्य कदमहरू पनि चाल्न सक्छन्। त्यसैगरी अर्को रहेको छ अधिकार समुद्र मुनि ओछ्याइएका दूरसञ्चारको तार र पाइपलाइनको सुरक्षाको अधिकार। तटस्थ राष्ट्र र युद्धरत राष्ट्रलाई जोड्ने दूरसञ्चारको तार र पाइपलाइनलाई युद्धरत राष्ट्रले कब्जा गर्न
वा क्षतिग्रस्त गर्न पाउँदैन। यदि सैनिक उद्देश्य पूर्तिको लागि अत्यावश्यक भएको कारणले गर्दा युद्धरत राष्ट्रले ती तार पाइपलाइन काटेमा वा क्षतिग्रस्त पारेमा त्यसको क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। अर्को रहेको छ युद्धरत राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम राख्ने अधिकार। तटस्थ राष्ट्रलाई सबै युद्धरत राष्ट्रहरूसँग पूर्ववत कूटनीतिक सम्बन्ध राख्ने अधिकार हुन्छ र यसबाट तटस्थताको उल्लङ्घन भएको मानिँदैन। अर्को रहेको छ क्षतिपूर्ति पाउने अधिकार। कुनै पनि युद्धरत राष्ट्रले तटस्थताको उल्लङ्घन गरेमा वा अन्य कुनै प्रकारले क्षति पुर्याएमा तटस्थ राष्ट्रलाई क्षतिपूर्ति पाउने अधिकार हुन्छ। क्षतिपूर्ति अरूलाई हानि नोक्सानीको समानुपातिक हुनुपर्दछ। अब तटस्थ राष्ट्रका कर्तव्यहरू के रहेछन्? तटस्थ राष्ट्रका कर्तव्यहरू सशस्त्र सङ्घर्षबाट अलग रहनु। पहिलो कर्तव्य रहेको छ तटस्थ राष्ट्रको सशस्त्र सङ्घर्षबाट अलग रहनु। अर्को रहेको छ युद्ध सम्बन्धी क्रियाकलापको रोकथाम गर्नु। अर्को रहेको छ मान्यता प्रदान गर्नु। अर्को रहेको छ पुनस्थापना गर्नु। अर्को क्षतिपूर्ति गर्नु। अब सशस्त्र सङ्घर्षबाट अलग रहनु। तटस्थ राष्ट्रले तटस्थताको पालना इमान्दारी साथ गर्नुपर्दछ र सबै युद्धरत राष्ट्रहरूप्रति निष्पक्ष हुनुपर्दछ। तटस्थ राष्ट्रले कुनै पनि युद्धरत राष्ट्रलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै पनि प्रकारको सहयोग गर्नु हुँदैन। तटस्थ राष्ट्रले कुनै पनि युद्धरत राष्ट्रसँग सहानुभूति राख्नु सक्दछ तर तिनीहरूलाई कुनै पनि प्रकारको सैनिक सहायता प्रदान गर्नु हुँदैन। यसै गरी युद्धरत राष्ट्रलाई ऋण दिनु वा ऋण प्रत्याभूति गर्नु पाउँदैन। अर्को रहेछ युद्ध सम्बन्धी क्रियाकलापको रोकथाम गर्नु। तटस्थ राष्ट्रले आफ्नो राज्य क्षेत्रमा युद्ध सम्बन्धी क्रियाकलापहरू सञ्चालन हुनु दिनु हुँदैन। सेनाको भर्ना गर्नु, सैनिक कारबाहीको तयारी गर्नु आदि क्रियाकलापहरू कुनै पनि युद्धरत राष्ट्रलाई गर्नु दिनु हुँदैन। त्यसै गरी आफ्नो हवाई क्षेत्रमा सैनिक जहाजहरू उडान, आफ्नो राज्य क्षेत्रलाई सैनिकहरूको यात्रा जस्ता क्रियाकलापहरू पनि तटस्थ राष्ट्रले रोक्नु पर्दछ। तटस्थ राष्ट्रले आफ्नो सामुद्रिक क्षेत्रमा युद्ध र युद्धरत राष्ट्रका जहाजहरूलाई अनावश्यक उडान लिनु दिनु हुँदैन। अर्को रहेको छ मान्यता प्रदान गर्नु। तटस्थ राष्ट्रले युद्धरत राष्ट्रहरूद्वारा गरिएको वैध क्रियाकलापहरूलाई मान्यता दिनुपर्दछ र त्यसको विरोध गर्नु हुँदैन। तटस्थ राष्ट्रका जहाजहरूले नाकाबन्दीको उल्लङ्घन, युद्ध, तस्करी, अतटस्थ आदि गरे बापत युद्धरत राष्ट्रले गरेको जफत सम्बन्धी कार्यलाई पनि मान्यता प्रदान गर्नुपर्छ। त्यसै गरी युद्धरत राष्ट्रबाट तटस्थ राष्ट्रलाई कुनै पनि क्षति पुगेमा त्यसको विरोध गर्नु हुँदैन। क्षतिपूर्ति दाबी मात्र गर्न पाइन्छ। अब रहेको छ अन्तर्राष्ट्रिय विवाद भने के हो? जुन इम्पोर्टेन्ट क्वेसन रहेको छ अन्तर्राष्ट्रिय विवाद भनेको के हो र अन्तर्राष्ट्रिय विवादको समाधान गर्ने शान्तिपूर्ण तरिकाहरू के हुन्? सर्वप्रथम यहाँ अब जानु अन्तर्राष्ट्रिय विवाद भने के हो र अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने शान्तिपूर्ण तरिकाहरू के रहेछन् है। अब लागौँ अन्तर्राष्ट्रिय विवाद भने के हो? अन्तर्राष्ट्रिय विवाद भन्नाले अन्तर्राष्ट्रिय कानुनका दुई वा दुईभन्दा बढी विषयहरू बीचको जुनसुकै प्रकारको मत भिन्नता वा सङ्घर्षपूर्ण स्थितिलाई जनाउँदछ। फेरि यहाँलाई म पढेर सुनाउँछु। अन्तर्राष्ट्रिय विवाद भन्नाले अन्तर्राष्ट्रिय कानुनका दुई वा दुईभन्दा बढी विषयहरू बीचको फेरि यहाँलाई पढाइ सुनाउँछु। अन्तर्राष्ट्रिय विवाद भन्नाले अन्तर्राष्ट्रिय कानुनका दुई वा दुईभन्दा बढी विषयहरू बीचको जुनसुकै प्रकारको मत भिन्नता र सङ्घर्षपूर्ण स्थितिलाई जनाउँदछ। सङ्कीर्ण अर्थमा अन्तर्राष्ट्रिय विवाद भन्नाले अन्तर्राष्ट्रिय कानुनका निश्चित विषयहरू बीचको त्यस्तो मत भिन्नता र सङ्घर्षपूर्ण सम्बन्धलाई जनाउँदछ जसका निश्चित पक्षहरू हुन्छन् र तिनीहरूको कुनै निश्चित विषयमा एक अर्काप्रति कुनै दाबी हुन्छ। अन्तर्राष्ट्रिय विवाद मुख्य रूपले दुई प्रकारका हुन्छन्, राजनीतिक विवाद र वैधानिक विवाद। तर अन्तर्राष्ट्रिय कानुनमा कानुन र राजनीति परस्पर घनिष्ठ रूपले सम्बन्धित रहने हुनाले उपयुक्त दुवै प्रकारका विवादहरूमा एक अर्काको अनुप्रवेश गरेको पाइन्छ। अन्तर्राष्ट्रिय विवाद अन्तर्राष्ट्रिय कानुनका जुनसुकै विषयबीच उत्पन्न हुन सक्छन्। दुई अथवा बढी राष्ट्रहरूबीच वैधानिक दृष्टिकोणको सम्बन्धमा, कुनै पनि तथ्यको सम्बन्धमा, वैधानिक वा राजनीतिक विचारधाराको सम्बन्धमा अथवा पारस्परिक चाखको सम्बन्धमा उत्पन्न भएको मत भिन्नता वा विरोधाभासलाई अन्तर्राष्ट्रिय विवाद भनिन्छ। अधिकांश अन्तर्राष्ट्रिय विवादहरू राजनीतिक प्रक्रियाका हुन्छन् तर अन्तर्राष्ट्रिय कानुनको नियमको विचार नगरी विवादको समाधान गर्न नमिल्ने हुनाले राजनीतिक विवादहरू वैधानिक विवादको तत्त्व पनि
समावेश गरेको हुन्छ। यसकारण जुन विवादमा वैधानिक भन्दा राजनीतिक तत्त्वहरू बढी मात्रामा हुन्छन् त्यसलाई राजनीतिक विवाद र जुन विवादमा राजनीतिक भन्दा वैधानिक तत्त्वहरू बढी मात्रामा हुन्छन् त्यसलाई वैधानिक विवाद भन्नु बढी उपयुक्त हुन्छन्। अब रहेको छ अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने शान्तिपूर्ण तरिकाहरू। भेरियस मेथड अफ सेटलमेन्ट अफ इन्टरनेसनल डिस्प्युट्स। संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 33(1) मा अन्तर्राष्ट्रिय विवादहरूको समाधान गर्ने शान्तिपूर्ण तरिकाहरू निम्न व्यवस्था रहेका छन्। अब यहाँहरूले एकचोटि यो सरर यो 8वटा पोइन्टहरू छ। अब यो 8वटा पोइन्ट तपाईँहरू पढाएर सुनाउँछु। यो पोइन्टहरू यहाँहरूलाई थाहा भयो भने आफै लेख्न सक्नुहुन्छ। अब हेरौँ शान्तिपूर्ण तरिकाहरू। अन्तर्राष्ट्रिय विवादलाई कसरी शान्तिपूर्ण तरिकाले चाहिँ सेटलमेन्ट गरिँदो रहेछ। 1 नम्बर रहेको छ वार्ताद्वारा है। 1 नम्बर रहेको छ वार्ता गरेर, 2 वा 2 भन्दा बढी देशहरू वार्ता गरेर सजिलो है। अब अर्को रहेको छ मध्यस्थता। मध्यस्थता गरेर पनि वार्ता गर्ने। जस्तै तपाईँको यहाँ पाकिस्तान र इन्डियाको चाहिँ त्यो जम्मू कश्मीरमा जुन युद्धरत छ त्यहाँ चाहिँ पाकिस्तानले अमेरिकामा चाहिँ पहिला डोनाल्ड ट्रम्पलाई मध्यस्थता गरिदिनु भनेर आग्रह गरेको थियो। भनेको तेस्रो पक्षले मध्यस्थता गरेर पनि हुँदो रहेछ। अर्को रहेको छ सत्सेवा। त्यसै अर्को रहेको छ जाँचबुझ गरेर पनि। अर्को रहेको छ समन्वय। अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घीय प्रयासहरू रहेको छ। अर्को रहेको छ पञ्चायत निर्णय। अर्को रहेको छ न्यायिक समाधान। यहाँहरूलाई फेरि म एकचोटि सुनाउँछु पढेर। शान्तिपूर्ण तरिकाहरू अन्तर्राष्ट्रिय विवादलाई समाधान गर्ने शान्तिपूर्ण तरिकाहरू। 1 नम्बर वार्ता। दोस्रो नम्बर रहेको छ मध्यस्थता। अर्को रहेको छ सत्सेवा। अर्को रहेको छ जाँचबुझ गरेर अर्थात् इन्क्वायरी गरेर। अर्को रहेको छ समन्वय गरेर। अर्को रहेको छ संयुक्त राष्ट्रिय सङ्घीय प्रयासहरू रहेको छ। अर्को रहेको छ पञ्चायत निर्णयबाट। अर्को रहेको छ न्यायिक समाधान। अब 1 नम्बर वार्ता। वार्ताद्वारा कसरी चाहिँ सबैको शान्तिपूर्ण तरिकाले चाहिँ इन्टरनेसनल डिस्प्युटलाई समाधान गरिँदो रहेछ हेरौँ। वार्ता विवादको समाधान गर्ने प्राथमिक प्रमुख लोकप्रिय र अत्याधिक महत्त्वपूर्ण माध्यम हो। विवादको समाधान गर्ने सन्दर्भमा विवादग्रस्त पक्षहरूका प्रतिनिधिहरू बीचको कुराकानी र छलफललाई वार्ता भन्छन्। वार्ता 2 प्रकारका हुन्छन्, प्रत्यक्ष वार्ता र अप्रत्यक्ष वार्ता। प्रत्यक्ष वार्ता साधारणतया प्रतिनिधि मण्डलहरूको भेलाद्वारा सम्पन्न गरिन्छ, तर पत्र, टेलिग्राम आदिको आदान प्रदानद्वारा साथै टेलिफोनको माध्यमद्वारा पनि प्रत्यक्ष वार्ता सञ्चालन गर्न सकिन्छ। वार्ता विभिन्न स्तरमा सचिव, राजदूत, मन्त्रालय, परराष्ट्र मन्त्री, प्रधानमन्त्री आदिबाट पनि सम्पन्न गर्न सकिन्छ। तर यिनीहरूमध्ये शिखर वार्ता अत्याधिक महत्त्वपूर्ण हुन्छ, किनकि यस्तो वार्तामा विवादग्रस्त पक्षहरूको राष्ट्राध्यक्ष, सरकार प्रमुखले भाग लिएका हुन्छन्। अप्रत्यक्ष वार्ता भने के रहेन त? अप्रत्यक्ष वार्ताको स्थिति यदाकदा मात्र उत्पन्न हुन्छ। विवादले गम्भीर रूप लिएको स्थितिमा जब विवादग्रस्त पक्षहरू प्रत्यक्ष वार्ताका लागि तयार हुँदैनन् तब कुनै मध्यस्थकर्ता अधिकांश स्थितिहरूमा संयुक्त राष्ट्रसङ्घको पदाधिकारीको माध्यमद्वारा अप्रत्यक्ष वार्ता सञ्चालन गरिन्छ। उदाहरण अफगान समस्याको सम्बन्धमा अफगानिस्तान र पाकिस्तान बीच अप्रत्यक्ष वार्ता संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधिको माध्यमद्वारा सञ्चालन गरिएको थियो, जसको परिणामस्वरूप उनीहरू प्रत्यक्ष वार्ता गर्न सहमत भएका थिए। तर अधिकांश स्थितिहरूमा वार्ता प्रत्यक्ष रूपमा सञ्चालित हुन्छ। कुनै पनि मध्यस्थकर्ताको सहभागी बिना विवादग्रस्त पक्षहरूद्वारा प्रत्यक्ष रूपमा गरिएको वार्तालाई प्रत्यक्ष वार्ता भनिन्छ। अर्को रहेको छ मध्यस्थता अर्थात् मिडिएसन भन्छ। प्रत्यक्ष वार्ताद्वारा विवादको समाधान हुन नसकेमा मध्यस्थताद्वारा विवादको समाधान गर्न प्रयास गरिन्छ। विवादग्रस्त पक्षहरूबीच समन्वय ल्याउने उद्देश्यले विवादसँग सम्बन्धित पक्षद्वारा विवादको समाधानको सम्बन्धमा गरिने प्रयासलाई मध्यस्थता भन्छन्। मध्यस्थकर्ता त्यो रूपमा कुनै राष्ट्र कुनै अङ्ग, कुनै अन्तर्राष्ट्रिय सङ्गठन कुनै अङ्ग वा कुनै व्यक्ति विशेष रहन सक्छन्, तर मध्यस्थकर्ताको सम्बन्धमा विवादसँग सम्बन्धित कुनै पक्षहरूको सहमति आवश्यक छ। मध्यस्थकर्ताको मुख्य कार्य विवादग्रस्त पक्षहरूबीच समन्वयमा ल्याउनु रहेको छ र यसमा उद्देश्य प्राप्तिको लागि मध्यस्थकर्ताले सम्पूर्ण विवाद वा विवादको कुनै भागको समाधानका सम्बन्धमा विभिन्न प्रयासहरू प्रस्तुत गर्दछन्। त्यसै अर्को रहेको छ सत्सेवा अर्थात् गुड अफिस। विवादको समाधानको लागि विवादग्रस्त पक्षहरूबीच सम्बन्ध स्थापित गराउने र प्रत्यक्ष वार्ताको आयोजना गराउने उद्देश्यले विवादसँग असम्बन्धित पक्षद्वारा प्रदान गरिने सेवालाई सत्सेवा भन्दछ। अब यहाँलाई फेरि म यहाँ एकचोटि पढेर सुनाउँछु। सत्सेवा भने के हो?
विवादको समाधानको लागि विवादग्रस्त पक्षहरूबीच सम्बन्ध स्थापित गराउने र प्रत्यक्ष वार्ताको आयोजना गराउने उद्देश्यले विवादसँग असम्बन्धित पक्षद्वारा प्रदान गरिने सेवालाई सत्सेवा भन्छ। सत्सेवाको रूपमा कुनै राष्ट्र कुनै अङ्ग, कुनै अन्तर्राष्ट्रिय सङ्गठन कुनै अङ्ग वा व्यक्ति विशेष रहन सक्छन्। आधुनिक समयमा अधिकांश स्थितिहरूमा संयुक्त राष्ट्रसङ्घको महासचिवले सत्सेवीको कार्य गरेको पाइन्छ। सत्सेवीको सम्बन्धमा विवादसँग सम्बन्धित सबै पक्षहरूको सहमति आवश्यक छ। सत्सेवीको मुख्य कार्य यस्तो वातावरण सिर्जना गर्नु रहेको हुन्छ जसले गर्दा विवादग्रस्त पक्षहरू प्रत्यक्ष वार्ताको लागि तयार हुन् र यतिमा सत्सेवीको कार्य पनि समाप्त हुन्छ र विवादग्रस्त पक्षहरूले चाहेमा विवादग्रस्त पक्षहरूको वार्ताको उपस्थित रहन सक्छन्। यस्तो स्थितिमा सत्सेवीले विवादग्रस्त पक्षहरूलाई सामान्य प्रकृतिका सुझावहरू दिन सक्छन् र मध्यस्थताकर्ता सरह भाग लिँदैनन्। अर्को रहेको छ जाँचबुझ, इन्क्वायरी। विवाद समाधान गर्ने उद्देश्यले विवादसँग सम्बन्धित तथ्यहरूको अन्वेषण गर्ने प्रक्रियालाई जाँचबुझ भन्छ। फेरि यहाँलाई म पढेर सुनाउँछु। विवादको समाधान गर्ने उद्देश्यले विवादसँग सम्बन्धित तथ्यहरूको अन्वेषण गर्ने प्रक्रियालाई जाँचबुझ भनिन्छ। जाँचबुझ विवादको समाधान गर्ने स्वतन्त्र तरिका होइन र यसको प्रयोग अन्य तरिकाहरूका साथ गरिन्छ। जाँचबुझको मुख्य उद्देश्य वार्तासँग सम्बन्धित त्यस्ता तथ्यहरू पत्ता लगाउनु रहेको हुन्छ जसले विवादको समाधानमा सघाउ पुर्याउन सक्दछ। अधिकांश स्थितिहरूमा सीमा विवादको सम्बन्धमा जाँचबुझको विधि अपनाइन्छ। विवादसँग सम्बन्धित तथ्यहरूको जाँचबुझ गर्न आवश्यक ठानेमा विवादग्रस्त पक्षहरूको सहमतिको आधारमा जाँचबुझ आयोग, इन्क्वायरी कमिसन गठन गर्न सकिन्छ, जसमा विवादसँग सम्बन्धित सबै पक्षको तर्फबाट समान सङ्ख्यामा प्रतिनिधिहरू रहन्छन्। अधिकांश स्थितिहरूमा तेस्रो राष्ट्रबाट पनि सदस्य वा अध्यक्ष रूपमा रहने गरी एकजना सदस्यको मनोनयन विवादग्रस्त पक्षहरूको सहमतिद्वारा गरिन्छ। अर्को रहेको छ समन्वय। विवादसँग असम्बन्धित पक्षद्वारा विवादग्रस्त पक्षबीच मेलमिलाप गराउने प्रक्रियालाई समन्वय भन्छन्। वार्ता, मध्यस्थता आदि प्रक्रियाद्वारा विवादको समाधान हुन नसके समन्वय प्रक्रिया अपनाइन्छ। विवादग्रस्त पक्षहरूको सहमतिको आधारमा कुनै अन्तर्राष्ट्रिय सङ्गठन वा व्यक्ति विशेषले विवादग्रस्त पक्षहरूबीच समन्वय ल्याउने प्रयास गर्न सक्दछ। तर अधिकांश स्थितिहरूमा समन्वय आयोग, कन्सिलिएसन कमिसनको गठन गरिन्छ। समन्वय आयोगको गठन गर्ने प्रक्रिया जाँचबुझ आयोगको गठन गर्ने प्रक्रिया सरह रहन्छ। सन्धिहरूको कानुन विषयक सन् 1969 को भियेना सन्धि लगायत विभिन्न अन्य सन्धिहरूले पनि यसै प्रक्रियालाई मान्यता दिएका छन्। समन्वय आयोगले विवादको समाधानको सम्बन्धमा आफ्ना सुझावहरूसहित प्रतिवेदन प्रस्तुत गर्दछ। समन्वय आयोगको मुख्य कार्य विवादग्रस्त पक्षहरूबीच मेलमिलाप गराउनु रहेकोले यस्तो विवादको समाधानको सम्बन्धमा विभिन्न प्रस्तावहरू राख्न सक्छन्। अब अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घीय प्रयासहरूबाट पनि अन्तर्राष्ट्रिय विवाद समाधान गर्न सकिन्छ। विवाद समाधान गर्ने संयुक्त राष्ट्र सङ्घीय प्रयास अन्तर्राष्ट्रिय सङ्गठनहरू मार्फत विवादको समाधान गर्ने प्रक्रियाहरूमध्ये एक संयुक्त राष्ट्र सङ्घीय बडापत्रको धारा 33 विवादग्रस्त पक्षहरूले संयुक्त राष्ट्र सङ्घमा विवाद प्रस्तुत गर्नुभन्दा अघि विवादको समाधानका लागि अन्य शान्तिपूर्ण प्रयासहरूका साथै क्षेत्रीय व्यवस्थापनहरू र क्षेत्रीय सङ्गठनहरूको माध्यमबाट समेत विवादको समाधान गर्ने प्रयास गर्नुपर्दछ र सुरक्षा परिषदले अत्यावश्यक ठानेमा विवादग्रस्त पक्षहरूलाई क्षेत्रीय सङ्गठनहरू मार्फत विवादको समाधान गर्न सुझाव दिन सक्छ। क्षेत्रीय सङ्गठनहरूमध्ये अफ्रिकी एकता सङ्गठन वा अफ्रिकी सङ्घ, अमेरिकी राष्ट्र सङ्गठन, अरब राष्ट्र सङ्गठन, खाडी सहयोग परिषद आदि प्रमुख छन्। यसबाहेक संयुक्त राष्ट्र सङ्घीय विशिष्टीकृत संस्थाहरू र संस्थाहरूको तत्त्वावधानमा निर्माण भएका सन्धिहरूमा पनि विवादको शान्तिपूर्ण समाधानका उपायहरू सिफारिस गरिएका छन्। यी उपायहरू संयुक्त राष्ट्र सङ्घीय बडापत्रमा उल्लेखित उपाय सरह छन्। अर्को रहेको छ पञ्चायत, आर्बिट्रेसन। पञ्चायत विवाद समाधान गर्ने एक प्रकारको न्यायिक प्रक्रिया हो। विवादग्रस्त पक्षहरूद्वारा चयन गरिएका न्यायाधीशहरू समावेश भएको न्यायिक निकायद्वारा विवादको समाधान गर्ने प्रक्रियालाई पञ्चायत भन्छ। विवादको समाधान गर्ने सम्बन्धमा मध्यस्थता, समन्वय, वार्ता जस्ता राजनीतिक प्रक्रियाको असफल भएको स्थितिमा विवादग्रस्त पक्षले पञ्चायतद्वारा विवादको समाधान गर्ने प्रयास गर्न सक्छन्। वार्ता, मध्यस्थता र समन्वय यी तीन प्रक्रियाको समष्टिको रूपमा अन्तर्राष्ट्रिय पञ्चायती प्रणालीको विकास भएको। सानातिना विवादहरूको सम्बन्धमा पञ्चायती प्रक्रियाको प्रयोग 19औँ शताब्दीको देखिको मध्यदेखि प्रारम्भ भयो। तर विवादको समाधान गर्ने न्यायिक
प्रक्रियाको रूपमा पञ्चायत धेरै प्रभावकारी साबित भएकोले राष्ट्रहरूले पञ्चायती यस प्रक्रियाको बढी प्रयोग गर्न थाले, जसको परिणामस्वरूप यसको प्रभावकारिता बढ्नुको साथै 19औं शताब्दीको अन्त्यसम्म यसको पूर्ण न्यायिक प्रक्रियाको रूप धारण गर्यो। अन्तर्राष्ट्रिय विवादको न्यायिक समाधान गर्ने प्रक्रियाको रूपमा अन्तर्राष्ट्रिय पञ्चायती प्रणालीको विकास मुख्य रूपले सन् 1849 र 1907 को हेग सम्मेलनहरूमा भयो। अब अर्को यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ, डिस्क्राइब अबाउट द कम्पल्सिभ मिन्स अफ सेटलिङ इन्टरनेसनल डिस्प्युट, अर्थात् अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने शक्तिपूर्ण तरिकाहरू के रहेछन्। अघि माथि जस्तै शान्तिपूर्ण तरिकाहरू थिए, अब यहाँ के रहेछन् त शक्तिपूर्ण तरिकाहरू हेरौँ। आधुनिक अन्तर्राष्ट्रिय कानुनले शक्ति अथवा शक्ति प्रयोग गर्ने धम्कीको प्रयोगलाई अवैध मानेको छ र यसका कारण राष्ट्रहरूले सबै अन्तर्राष्ट्रिय विवादहरूको समाधान शान्तिपूर्ण तरिकाले मात्र गर्नुपर्छ। विवाद समाधानको लागि कुनै पनि शान्तिपूर्ण तरिकाको प्रयोग गर्न पाइँदैन, शक्तिपूर्ण तरिकाको प्रयोग गर्न पाइँदैन। यसबाहेक शान्तिपूर्ण तरिकाको विवादको समाधान गर्दा राष्ट्रहरू बीचको मैत्रीपूर्ण सम्बन्ध आघात पुग्न जाने हुनाले विवादको नयाँ जटिल स्वरूप ग्रहण गर्न सक्छ। साथै शक्ति प्रयोगले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा खतरा समेत पुर्याउन सक्छन्। यसो भए तापनि राष्ट्रहरूको आपसी व्यवहारमा यो देखिन आएको छ कि राष्ट्रहरूले, खास गरी शक्तिशाली राष्ट्रहरूले विवादको समाधानको लागि शक्तिपूर्ण तरिकाको प्रयोग गरेको छ। अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने शक्तिपूर्ण तरिकाहरू निम्नलिखित छन्। अब हेरौँ शक्तिपूर्ण तरिकाहरू के रहेछन्। एउटा प्रत्युत्तर, अर्को रहेको छ प्रत्याघात, अर्को रहेको छ व्यापार प्रतिबन्ध, अर्को रहेछ शान्तिपूर्ण नाकाबन्दी, अर्को रहेछ युद्ध, अर्को रहेको छ पुनर्स्थापना गर्नु, अर्को रहेछ क्षतिपूर्ति। फेरि यहाँलाई म पढेर सुनाउँछु। अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने चाहिँ यो शक्तिपूर्ण तरिकाहरू प्रत्युत्तर, प्रत्याघात, व्यापार प्रतिबन्ध, शान्तिपूर्ण नाकाबन्दी, युद्ध, पुनर्स्थापना गर्नु र क्षतिपूर्ति गर्नु। अर्को रहेको छ एउटा पहिलो रहेको छ प्रत्युत्तर। अब प्रत्युत्तर भने के हो यहाँतर्फ लागौँ। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन नहुने गरी एक राष्ट्रले अर्को राष्ट्रप्रति गरेको अशिष्ट र अन्यायपूर्ण व्यवहारको प्रतिकार गर्ने उद्देश्यले पीडित राष्ट्रद्वारा दोषी राष्ट्र विरुद्ध यसै प्रकार अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन नहुने किसिमबाट चालिएको कदमलाई प्रत्युत्तर भनिन्छ। यहाँलाई फेरि म पढ्न सुनाउँछु। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन नहुने गरी एक राष्ट्रले अर्को राष्ट्रप्रति गरेको अशिष्ट र अन्यायपूर्ण व्यवहारको प्रतिकार गर्ने उद्देश्यले पीडित राष्ट्रद्वारा दोषी राष्ट्र विरुद्ध यसै प्रकार अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन नहुने किसिमबाट चालिएको कदमलाई प्रत्युत्तर भनिन्छ। प्रत्युत्तर सम्बन्धी कारबाही गरिँदा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको हुँदैन, तर सामान्य रूपले चलिआएको सम्बन्धमा अवरोध हुन सक्छन्। दोषी राष्ट्रलाई विवादको न्यायोचित समाधान गर्ने बाध्य तुल्याउने उद्देश्यले प्रत्युत्तर सम्बन्धी कारबाही गरिन्छ। राजदूतावासको निष्कासन, व्यापारिक सम्बन्धको निलम्बन, आर्थिक सुविधाको समाप्ति, महसुल वृद्धि जस्ता क्रियाकलापहरू प्रत्युत्तर सम्बन्धी कारबाही अन्तर्गत पर्दछन्। अर्को रहेको छ प्रत्याघात। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने गरी एक राष्ट्रले अर्को राष्ट्रलाई पुर्याएको क्षति वा गरेको अन्यायपूर्ण व्यवहारको सम्बन्धमा पीडित राष्ट्रद्वारा दोषी राष्ट्र विरुद्ध अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने तरिकाबाट गरिएको जवाफी कारबाहीलाई प्रत्यारोप भनिन्छ र प्रत्याघात सम्बन्धी कारबाही अन्तर्गत साधारणतया अन्तर्राष्ट्रिय कानुन विपरीत हुने कदमहरू चालिन्छ, तर अन्तर्राष्ट्रिय कानुन विपरीत नहुने कदमहरू पनि चाल्न सकिन्छ। प्रत्याघात सम्बन्धी कारबाही गर्दा व्यावहारिक रूपमा राष्ट्रहरूले उपयुक्त नियमहरूको अनुसरण गर्ने गरेका छन्। कूटनीतिक सम्बन्ध समाप्त गर्नु, व्यापारिक सम्बन्ध समाप्त गर्नु, दोषी राष्ट्रका नागरिकहरूमाथि प्रतिबन्ध लगाउनु वा यिनको निष्कासन गर्नु, दोषी राष्ट्रको सार्वजनिक ऋण भुक्तानी रूपमा आदि क्रियाकलापहरू सम्बन्धित कार्य अन्तर्गत पर्दछन्। अर्को रहेको छ व्यापार प्रतिबन्ध। आफूद्वारा निर्धारित गरेको शर्त अनुसार विवादको समाधान गर्न बाध्य तुल्याउने उद्देश्यले पीडित राष्ट्रद्वारा दोषी राष्ट्रका व्यापारिक जलायनहरूमाथि आफ्नो पोर्ट र बन्दरगाहहरूमा लगाइने प्रतिबन्धलाई व्यापार प्रतिबन्ध हुन्छ। परम्परागत रूपमा व्यापार प्रतिबन्ध मुख्य रूपले सामुद्रिक बन्दरगाहहरूमा लगाइन्छ। यस अन्तर्गत मित्र राष्ट्रको सामुद्रिक बन्दरगाहहरूमा रहेका दोषी राष्ट्रका व्यापारिक जहाजहरूमाथि लगाइने विभिन्न प्रकारका प्रतिबन्ध, जस्तै जहाजलाई बन्दरगाह छोडेर जान नदिनु, त्यसमा रहेको मालसामान झार्न नदिनु, त्यस जहाजमा नयाँ मालसामान ढुवानीको लागि
राख्न नदिनु आदि पर्छन्। तर आधुनिक व्यापार समयमा व्यापार प्रतिबन्ध अन्तर्गत सडक, रेलमार्ग, हवाई मार्गद्वारा हुने व्यापारिक यातायातमा पनि प्रतिबन्ध लगाउने चलन क्रमशः बढ्दै गइरहेको छ। अर्को रहेको छ शान्तिपूर्ण नाकाबन्दी। आफूद्वारा निर्धारित गरिएको शर्तअनुसार विवादको समाधान गर्न बाध्य तुल्याउने उद्देश्यले शान्तिको समयमा पीडित राष्ट्रद्वारा गरिएको दोषी राष्ट्रको बन्दरगाह वा सामुद्रिक क्षेत्रमा घेराबन्दी लगाई शान्तिपूर्ण नाकाबन्दी भनिन्छ। शान्तिपूर्ण नाकाबन्दीको चलन 19औं शताब्दीको पूर्वार्धमा सुरु भएको त्यस समयमा यो विवादको समाधान गर्न वैधानिक मानिन्थ्यो। त्यस समयमा प्रचलित नियम अनुसार शान्तिपूर्ण नाकाबन्दी गर्ने राष्ट्रले पूर्व घोषणाद्वारा नाकाबन्दी गरिने क्षेत्र र नाकाबन्दी प्रारम्भ हुने समयको सूचना दिएर पर्याप्त शक्तिद्वारा नाकाबन्दी गरेमा वा तेस्रो राष्ट्रका जहाजहरूको सम्बन्धमा हस्तक्षेप गरेमा नाकाबन्दी वैध मानिन्थ्यो। यसबाहेक विवादको समाधानका शान्तिपूर्ण तरिका विफल भएपछि मात्र शान्तिपूर्ण नाकाबन्दीको प्रयोग गर्न पाइन्थ्यो। शान्तिपूर्ण नाकाबन्दीले विदेशी राष्ट्रको सार्वभौमसत्ता र क्षेत्रीय सर्वोपरिता उल्लङ्घन हुने हुनाले आधुनिक समयमा शान्तिपूर्ण नाकाबन्दी पनि अवैध मानिन्छ। अर्को रहेको छ युद्ध। युद्धबाट पनि इन्टरनेसनल डिस्प्युट हल गर्न सकिन्छ। यो युद्ध अन्तर्राष्ट्रिय विवादको समाधान गर्ने शक्तिपूर्ण तरिकाहरूमध्ये अत्याधिक घातक, अत्याधिक प्रभावकारी र अन्तिम तरिका हो। 19औं शताब्दीसम्म युद्ध वैध मानिन्थ्यो र युद्धद्वारा विवादको समाधान गर्ने प्रचलन सामान्य मानिन्थ्यो। आधुनिक अन्तर्राष्ट्रिय कानुनले युद्धलाई पूर्ण रूपले अवैध घोषित गरेकोले युद्धद्वारा विवादको समाधान गर्न नपाइने भए तापनि राष्ट्रहरूले आधुनिक समयमा पनि विवादको समाधानको लागि युद्ध गर्ने गरेका छन्। भारत चीन युद्ध, भारत पाकिस्तान युद्ध, इरान इराक युद्ध आदि यसका उदाहरण हुन्। युद्धलाई अवैध घोषित गर्ने आधुनिक अन्तर्राष्ट्रिय कानुनले युद्ध सञ्चालन गर्ने वैधानिक नियमहरू पनि स्वीकार गरेकोले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत युद्ध वास्तवमा वैध मानिएको छ वा अवैध भन्ने प्रश्न अन्तर्राष्ट्रिय कानुनको अत्याधिक विवादास्पद, अत्याधिक जटिल, अत्याधिक संवेदनशील र अनन्त प्रश्नको रूपमा रहेको छ। अर्को रहेको छ पुनर्स्थापन। तटस्थ राष्ट्रको राज्य क्षेत्रमा युद्धरत राष्ट्रको अधिकार हनन भएमा तटस्थ राष्ट्रले हनन भएको अधिकार पुनर्स्थापना गर्नुपर्ने हुन्छ। उदाहरण, यदि कुनै तटस्थ राष्ट्रको राज्य क्षेत्र वा सामुद्रिक क्षेत्रमा कुनै युद्धरत राष्ट्रले आफ्नो शत्रु राष्ट्रको सम्बन्धी आफ्नो शत्रु राष्ट्रको सम्बन्धी जफत गर्दछ भने तटस्थ राष्ट्रले पीडित युद्धरत राष्ट्रको जफत गरिएको सम्पत्ति निजलाई फिर्ता गर्नुपर्दछ र यसको लागि आवश्यक परेमा दोषी युद्धरत राष्ट्रमाथि दबाब दिन सक्छन् र प्रतिरोध जनाउन सक्छन्। अन्यथा पीडित युद्धरत राष्ट्रलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। अर्को रहेको छ क्षतिपूर्ति गर्नु। तटस्थ राष्ट्रले आफ्नो राज्य क्षेत्रमा कुनै पनि युद्धरत राष्ट्रको अधिकार हनन हुनु दिनु हुँदैन। यदि तटस्थ राष्ट्रले आफ्नो यस दायित्वलाई पूरा गर्न सकेन भने पीडित युद्धरत राष्ट्रले क्षतिपूर्ति दाबी गर्न सक्छन् र राष्ट्रले क्षतिपूर्ति दिनुपर्ने हुन्छ। तर यदि युद्धरत राष्ट्रको अधिकारको हनन हुन नदिनका लागि तटस्थ राष्ट्रले कुनै पनि सम्भव कदमहरू चालेको छ भने निजलाई क्षतिपूर्ति दिन बाध्य तुल्याउन सकिँदैन। अर्को रहेको छ, यो पनि टियुमै सोधेको क्वेसन हो, यो इम्पोर्टेन्ट क्वेसन रहेको छ, तटस्थता र असंलग्नता बीच भिन्नता, डिफरेन्स बिट्विन न्युट्रलिटी एन्ड नन एलिगमेन्ट। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, यो आउनु पनि सक्छ। युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रहरूद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावलाई तटस्थ भन्छन्। यस्तो निष्पक्षताको भाव अपनाउने राष्ट्रलाई तटस्थ राष्ट्र भन्छन्। फेरि यहाँलाई म सुनाउँछु, तटस्थता भने के हो? युद्धको समयमा युद्धमा भाग नलिने राष्ट्रहरूद्वारा युद्ध र युद्धरत राष्ट्रहरूप्रति अपनाइने निष्पक्षताको भावलाई तटस्थता भन्छन् र यस्तो निष्पक्षताको भाव अपनाउने राष्ट्रलाई के भन्छ? तटस्थ राष्ट्र भन्छन्। अब शक्तिशाली राष्ट्रहरूको सैनिक गुटबन्दीबाट अलग रहने राष्ट्रिय वैदेशिक नीतिलाई असंलग्नता भन्छन्। तटस्थ र असंलग्नता बीच निम्नलिखित भिन्नता छ। तटस्थता अर्थात् न्युट्रलिटी, अर्को नन एलिगमेन्ट रहेको छ। तटस्थता भने के हो? असंलग्नता भने के हो? तटस्थता वैधानिक स्थिति हो। यो तटस्थता भनेको वैधानिक स्थिति हो, तर असंलग्नता नीति मात्र हो।
पहिलो फरक रहेको छ तटस्थता वैधानिक स्थिति हो तर असंलग्नता नीति मात्र हो। दोस्रो तटस्थता अन्तर्राष्ट्रिय कानुनद्वारा सञ्चालित हुन्छ। दोस्रो फरक रहेको छ एउटा पहिलो फरक भनेको तटस्थता वैधानिक स्थिति हो, यता भनेको नीति मात्रै अरे असंलग्नता। अर्को रहेको छ तटस्थता अन्तर्राष्ट्रिय कानुनद्वारा सञ्चालित हुन्छ अनि अर्को रहेको छ असंलग्नताको नीति राष्ट्रिय कानुन र अधिकांश स्थितिहरूमा राष्ट्रिय राजनीतिद्वारा निर्धारित गर्दछ। दोस्रो फरक तटस्थता अन्तर्राष्ट्रिय कानुनद्वारा निर्धारित हुन्छ, असंलग्नता भनेको प्राय राष्ट्रिय राजनीतिद्वारा निर्धारित गर्छ अरे। तेस्रो नम्बर तटस्थताको स्थिति युद्धको समय मात्र उत्पन्न हुन्छ तर असंलग्नताको नीति युद्ध र शान्ति दुवै स्थितिमा उत्पन्न हुन्छ। सजिलो रहेछ। अर्को रहेको छ तटस्थताको उल्लङ्घन निश्चित वैधानिक प्रतिफलहरू हुन्छन्। फेरि यहाँलाई म सुनाउँछु, तटस्थताको उल्लङ्घनका निश्चित वैधानिक प्रतिफलहरू हुन्छन् तर असंलग्नताको उल्लङ्घनको कुनै पनि वैधानिक प्रतिफल हुँदैन। अर्को रहेको छ तटस्थताको घोषणा गर्ने राष्ट्रले युद्धमा भाग लिन पाउँदैनन् तर असंलग्नताको घोषणा गर्ने राष्ट्र कुनै पनि समय कुनै पनि युद्धमा भाग लिन स्वतन्त्र रहन्छन् अरे। अर्को 6 नम्बर फरक रहेको छ तटस्थताको औपचारिक घोषणा गर्ने राष्ट्र व्यावहारिक रूपमा युद्धमा संलग्न भएमा त्यसले तटस्थताको उल्लङ्घनको प्रतिफल वहन गर्नुपर्छ तर असंलग्नताको औपचारिक घोषणा गर्ने राष्ट्र व्यावहारिक रूपमा कुनै पनि सैनिक गठबन्धनमा समावेश भएमा यसले कुनै पनि वैधानिक प्रतिफल वहन गर्नु पर्दैन। 7 नम्बर रहेको छ तटस्थता अन्तर्गत औपचारिक घोषणा भन्दा वास्तविक र व्यावहारिक तटस्थताको बढी महत्त्व हुन्छ तर असंलग्नता अन्तर्गत वास्तविक र व्यावहारिक असंलग्नता भन्दा असंलग्नताको घोषणा बढी महत्त्व हुन्छ। 8 नम्बर फरक रहेको छ तटस्थता अल्पकालीन स्थिति हो तर असंलग्नताको नीति लामो समयसम्म रहन सक्छ। अब अर्को क्वेशन रहेको छ अन्तर्राष्ट्रिय विवाद भने के हो र अन्तर्राष्ट्रिय विवाद समाधान गर्ने शान्तिपूर्ण तरिकाहरू के हुन्? यो अघि मैले भनिसकेको होला। अन्तर्राष्ट्रिय विवाद भने के हो र अन्तर्राष्ट्रिय विवाद गर्ने शान्तिपूर्ण तरिकाहरू। अब अर्को क्वेशन रहेको छ डिफाइन वार एन्ड डिस्कस द एटेम्प्ट्स फर एन आउटलेट्स अफ वार। अर्थात् यसलाई युद्ध भने के हो र युद्धलाई अवैध ल्याउने प्रयासहरू के हुन्? सर्वप्रथम युद्ध भने के हो? दुई वा दुईभन्दा बढी राष्ट्रहरू बीचको यस्तो सशस्त्र सङ्घर्षलाई युद्ध भन्छन् जसको मुख्य उद्देश्य विपक्षीमाथि विजय प्राप्त गरी आफूद्वारा निर्धारित शर्त अनुसार शान्ति स्थापना गर्नु रहेको छ। यस प्रकारको युद्धले निम्नलिखित कुरालाई जनाउँदछन्। फेरि यहाँलाई सुनाउँछु। दुई वा दुईभन्दा बढी राष्ट्रहरू बीचको यस्तो सशस्त्र सङ्घर्षलाई युद्ध भन्छन् जसको मुख्य उद्देश्य विपक्षीमाथि विजय प्राप्त गरी आफूद्वारा निर्धारित शर्त अनुसार शान्ति स्थापना गर्नु रहेको छ। यस प्रकारको युद्धले निम्नलिखित कुराहरू जनाउँदछन्। यस्तो सङ्घर्ष सशस्त्र सेनाको माध्यमद्वारा सञ्चालित गरिन्छ। यो राष्ट्रहरू बीचको सङ्घर्ष हो र यस्तो सशस्त्र सङ्घर्षको मुख्य उद्देश्य विपक्षीमाथि विजय प्राप्त गर्नु रहेको छ। युद्ध साधारणतया सङ्घर्षरत राष्ट्रहरूका सशस्त्र सेनाका जवानहरूको माध्यमद्वारा सञ्चालित गरिन्छ तर आधुनिक युद्धहरूमा छापामारहरूको स्वयंसेवक दलहरू आदिले पनि भाग लिने गरेका छन्। प्राचीन कालमा अधिकांश युद्धहरू राज्य क्षेत्रको प्राप्तिका लागि गरिन्थ्यो भने आधुनिक समयमा अधिकांश युद्धहरू सीमा विवादका कारणले हुने गर्दछन्। युद्धको कारण र उद्देश्य जस्तो सुकै भए पनि युद्ध विवादको शान्तिपूर्ण समाधानको असफलको परिणाम हो। जब विवादग्रस्त राष्ट्रहरू यस्तो स्थितिमा आइपुग्छन् तब जुन स्थितिमा शक्ति प्रयोगद्वारा मात्र विवादको समाधान सम्भव ठान्छन् तब युद्धको स्थिति उत्पन्न हुन्छ। युद्धलाई अवैध तुल्याउने प्रयासहरू अर्थात् युद्धलाई अवैध बनाउने प्रयासहरू के रहेछन् हेरौँ। 19औं शताब्दीको अन्तसम्म युद्धलाई वैध मानिन्थ्यो र विवादको समाधान गर्ने न्यायोचित तरिकाको रूपमा स्वीकार गरेको थियो। यसबाहेक युद्ध गर्नु राष्ट्रको अधिकारको रूपमा रहेको थियो तर युद्धमा हुने धनजनको क्षति, युद्धको अन्य विनाशकारी परिणामहरूको कारणले गर्दा युद्धबाट धेरै राष्ट्र पीडित हुने हुनाले राष्ट्रले युद्धलाई अवैध तुल्याउने प्रयास
गरे र 19औं शताब्दीको अन्तसम्म सुरु भएको केही प्रयासहरू निम्नलिखित छन्। अब हेरौँ के प्रयासले चाहिँ युद्धलाई अवैध तुल्याउने प्रयास गरेछन्। पहिलो रहेको छ सन् 1849 र 1997 को हेग सन्धिहरू। पहिलो रहेको छ हेग सन्धिहरू, दोस्रो रहेको छ राष्ट्रिय सङ्घीय अनुबन्ध, अर्को छ लोकार्नो सन्धि, अर्को छ पेरिस सन्धि, अर्को छ नुम्बेरबर्ग सैनिक अदालत, अर्को छ संयुक्त राष्ट्र सङ्घीय बडापत्र। अर्को रहेको छ सन् 1949 र यो 1917 होला, 1917 को हेग सन्धिहरू। सन् 1849, सन् 1849 र सन् 1917 का थप 11वटा सन्धिहरू मुख्य रूपले विवादको शान्तिपूर्ण समाधान र युद्ध सञ्चालन गर्ने नियमहरूसँग सम्बन्धित थिए। तापनि विवादको शान्तिपूर्ण समाधान सम्बन्धी व्यवस्था युद्धलाई अवैध घोषित गर्ने प्रयासतर्फ पहिलो थियो। सन् 1907 को सन्धिहरूले युद्धमा प्रयोग गरिने अस्त्रहरूमध्ये केही विशेष प्रकारका अस्त्रको प्रयोगमा प्रतिबन्ध लगाउनुको साथै बम वर्षा गर्ने सम्बन्धमा पनि केही प्रतिबन्धात्मक नियमहरू निर्माण गरेका थिए, तर युद्धलाई अवैध घोषणा गरिएको थिएन। सन् 1907 को सन्धिहरूमध्ये एक सन्धिमा सम्बन्धमा करारिया दायित्व पूरा नगरे बापत आक्रमण गर्न नपाइने व्यवस्था रहेको थियो। अर्को रहेको छ राष्ट्रिय सङ्घीय अनुबन्धन। प्रथम विश्वयुद्धको समाप्तपछि स्थापना भएको राष्ट्रसङ्घको अनुबन्धनले पनि युद्धलाई आंशिक रूपमा अवैध घोषणा गरेको थियो। राष्ट्रसङ्घको अनुबन्धनको धारा 12 देखि 16 अनुसार राष्ट्रहरूले सर्वप्रथम जाँचबुझ, पञ्चायत र न्यायिक समाधानको माध्यमद्वारा विवादको समाधान गर्नुपर्ने व्यवस्था थियो र ती माध्यमहरूद्वारा पनि विवादको समाधान हुन नसकेमा ती प्रयासहरू विफल भएको 3 महिनासम्म युद्ध गर्न नपाइने व्यवस्था थियो र यस नियमको उल्लङ्घन गरी युद्ध गर्ने राष्ट्रले सम्पूर्ण राष्ट्रसङ्घको शत्रु मानिन्थ्यो। तर विवादको शान्तिपूर्ण समाधानको अन्तिम प्रयास विफल भएको 3 महिनापछि युद्ध गर्न पाइने व्यवस्था भएकोले राष्ट्रसङ्घले युद्धलाई आंशिक रूपमा अवैध घोषित गरेको स्पष्ट छ। अर्को लागेको छ लोकार्नो सन्धि। पारस्परिक प्रत्याभूति विषयक सन् 1925 को लोकार्नो सन्धि अन्तर्गत बेलायत, इटली, जर्मनी, फ्रान्स र बेल्जियमले यस कुराको प्रत्याभूत गरेका थिए कि जर्मनी, फ्रान्स र बेल्जियममा सीमा सम्बन्धी विवादको सम्बन्धमा शक्ति प्रयोग गर्ने छैनन् र शान्तिपूर्ण तरिकाले विवादको समाधान गर्नेछन्। तर यो सन्धि विश्वव्यापी महत्त्वको थिएन र यसले युद्धलाई पुनः अवैध घोषित गरेको पनि थिएन। अर्को रहेछ पेरिस सन्धि। सन् 1928 को पेरिस सन्धिले सर्वप्रथम युद्धलाई पूर्ण रूपमा अवैध घोषित गर्यो। 63 राष्ट्रहरू सहभागी रहेको यस सन्धिका पक्ष राष्ट्रहरूले युद्धको भर्त्सना गर्नु साथै राष्ट्रहरूको पारस्परिक सम्बन्धमा युद्ध नीतिहरूको राष्ट्रिय नीतिको संयन्त्र नहुने घोषणा पनि गरे। यस सन्धि अनुसार जुनसुकै पनि प्रकारको विवाद र सङ्घर्षपूर्ण स्थितिहरूको समाधान शान्तिपूर्ण तरिकाबाट मात्र गर्न पाइन्छ। युद्धलाई पूर्ण रूपले अवैध घोषित गर्ने प्रथम अन्तर्राष्ट्रिय लिखतको रूपमा यस पेरिस सन्धिले आत्मरक्षाको लागि युद्ध गर्न पाइने व्यवस्था कायम गरेको छ। यस पेरिस सन्धिको उल्लङ्घन गर्ने राष्ट्रलाई सजाय दिने उद्देश्यले पनि युद्ध गर्न पाइने व्यवस्था यस सन्धिमा रहेको छ। अर्को रहेछ नुरेम्बर्ग सैनिक अदालतको विधान। संयुक्त राष्ट्रसङ्घको स्थापनापछि द्वितीय विश्वयुद्धका फासिस्ट युद्ध अपराधीहरूमाथि मुद्दा चलाउने र तिनीहरूलाई सजाय दिने उद्देश्यले नुरेम्बर्गमा गठित भएको सैनिक अदालतको विधानले युद्धलाई अन्तर्राष्ट्रिय अपराध घोषित गरेको छ। जुन कुरा फौजदारी कानुनको भूत प्रभावी कार्यान्वयन नहुने सर्वमान्य सिद्धान्तको विपरीत मत्स्य न्यायको सिद्धान्तमा आधारित छ। यस अनुसार आक्रमक युद्धको योजना, तयारी, सूत्रपात र थालनी र साथै अन्तर्राष्ट्रिय सन्धिको उल्लङ्घनद्वारा गरिएका युद्ध शान्ति विरुद्धको दण्डनीय अपराध मानिन्छ। संयुक्त राष्ट्र सङ्घीय बडापत्र। अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घीय बडापत्र। द्वितीय विश्वयुद्धको समाप्ति र राष्ट्रसङ्घको पतनपछि सन् 1945 को स्थापना भएको संयुक्त राष्ट्र सङ्घको बडापत्रमा
यद्यपि युद्ध शब्दको स्पष्ट उल्लेख गरेको छैन तापनि यस बडापत्रले शक्तिको प्रयोगलाई र शक्तिको प्रयोग गर्ने धम्कीको प्रयोगलाई समेत अवैध घोषित गरेकोले युद्ध पनि स्वत अवैध हुन आउँदछ। तर यस बडापत्र त्यसै गरी यहाँ मैले अर्को इम्पोर्टेन्ट क्वेसन पनि सल्भ गरेको छु। क्वेसन रहेको छ डिफाइन ट्रिटी एन्ड डिस्कस इट्स रुल्स अफ इन्टरप्रिटेसन इन ब्रिफ, अर्थात् सन्धिको बारे व्याख्या गर्दै सन्धिको व्याख्या गर्ने तरिकाहरू बारे लेख्नुहोस् भन्ने क्वेसन आएको छ। सर्वप्रथम सन्धि भने के हो? सन्धिको वास्तविक अर्थ स्पष्ट पार्ने प्रक्रियालाई सन्धिको व्याख्या भनिन्छ। सन्धिको व्याख्या भनेको सन्धिको वास्तविक अर्थ स्पष्ट पार्ने प्रक्रियालाई सन्धिको व्याख्या भन्छन्। अधिकांश सन्धिहरू लिखित रूपमा रहने हुनाले सन्धिको निर्माणको समयमा पक्षहरूले जनाएको सहमतिलाई शब्द, वाक्य, वाक्यांश र अभिव्यक्तिहरूको प्रयोग गरी जुन रूपमा प्रकट गरिएको छ ती शब्द र वाक्यहरूको अर्थ लगाउँदा यस्तो अर्थ लगाउनु पर्ने हुन्छ जुन प्रथालाई सन्धिका पक्षहरूले सन्धिप्रति असहमति जनाउने समयमा मध्यनजर राखेका थिए। सन्धिको व्याख्याको मुख्य विषय वस्तुको रूपमा सम्पूर्ण सन्धि अर्थात् प्रस्तावनादेखि अनुसूचीहरूसम्मका सम्पूर्ण लिखतहरू र साथै सन्धिसँग प्रत्यक्ष रूपले सम्बन्धित अन्य लेखहरू रहेका छन्। यसबाहेक सन्धिको व्याख्या गर्दा सन्धिको निर्माणको समयमा प्रयोग गरिएका प्रारम्भिक सामग्रीहरूको पनि व्याख्या गर्नुपर्ने आवश्यकताको उत्पन्न हुन सक्दछ। यी प्रारम्भिक सामग्रीहरूको व्याख्या साधारणतया तब गरिन्छ जब सन्धिहरूको व्याख्याद्वारा हुन आउने अर्थ स्पष्ट हुन्छ र ती प्रारम्भिक सामग्रीहरूको प्रयोगले सन्धिको व्याख्याको अवस्थाको सघाउ पुर्याउँछ। व्याख्या गर्ने तरिकाहरू, मोड अफ इन्टरप्रिटेसन। सन्धि कसरी व्याख्या गरिँदो रहेछ हेरौँ। तरिकाहरू, व्याख्यात्मक वा शाब्दिक व्याख्याहरू, ग्रामेटिकल अर लिटरल इन्टरप्रिटेसन। पहिलो रहेको छ व्याख्यात्मक वा शाब्दिक व्याख्या। दोस्रो रहेको छ तार्किक व्याख्या, लोजिकल इन्टरप्रिटेसन इन नम्बर। त्यसरी अर्को रहेको छ क्रमबद्ध व्याख्या, सिस्टमेटिकल इन्टरप्रिटेसन। अर्को रहेको छ ऐतिहासिक व्याख्या, हिस्टोरिकल इन्टरप्रिटेसन। अर्को रहेको छ व्याख्या इफेक्टिभ इन्टरप्रिटेसन। अर्को रहेको छ प्रारम्भिक सामग्रीको प्रयोगद्वारा व्याख्या, इन्टरप्रिटेसन विथ द युज अफ प्रिपेरेटरी मेटेरियल। अर्को रहेको छ विभिन्न भाषाको प्रयोग गरी व्याख्या, इन्टरप्रिटेसन विथ द युज अफ डिफरेन्ट ल्याङ्ग्वेज। अर्को रहेको छ उत्तरवर्ती व्यवहारमा आधारित व्याख्या। यहाँ व्यापार भएछ, उत्तरवर्ती व्यवहारमा आधारित व्याख्या। अब यिनीहरू बारे मैले सर्ट नोट्सहरू पनि लेखेको छु। व्याख्यात्मक वा शाब्दिक व्याख्या भने के हो? व्याकरणहरूको नियम अनुसार गरिने व्याख्यालाई व्याकरणात्मक व्याख्या भन्छन्। व्याकरणात्मक व्याख्या गर्दा व्याकरणका मुख्य नियमहरूमा खास गरी शब्द, विचार, वाक्य, विधा वा चिन्ह विचार विशेष ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। अधिकांश सन्धिहरू लिखित रूपमा रहने र पक्षहरूको मानसाय शब्दहरूको माध्यमद्वारा प्रकट गरिने हुनाले सन्धिहरूको प्रयोग गरेको शब्द तथा वाक्यांशहरूको सही अर्थ स्पष्ट पार्नु पर्दछ। व्याकरणात्मक व्याख्या गर्दा संयोजकहरू जस्तै र, वा आदिमा विशेष ध्यान दिनुपर्ने हुन्छ। वाक्यहरूको अर्थ लगाउने क्रममा ती वाक्यहरू अर्थात् अन्तर्गत पर्ने गरिएका शब्दहरूको पनि सही अर्थ लगाउनु पर्नेछ। अर्को रहेको छ तार्किक व्याख्या, लोजिकल इन्टरप्रिटेसन। शाब्दिक व्याख्या गर्दा सन्धि सही अर्थ स्पष्ट नभएमा वा पक्षहरूको वास्तविक मनसाय स्पष्ट नभएमा वा दोहोरो अर्थ लाग्ने स्थिति उत्पन्न भएमा तार्किक व्याख्या सहायक हुन्छ। सन्धिका शब्दहरूको जस्तो सुकै अर्थ भए तापनि सन्धिको विषय र सन्दर्भलाई ध्यानमा राखी हुन आउने तर्कपूर्ण अर्थ लाग्ने किसिमको व्याख्या र व्याख्यालाई तार्किक व्याख्या भनिन्छ। एकै शब्दको एकभन्दा बढी अर्थ हुन सक्ने, कालान्तरमा शब्दको अर्थमा पनि भिन्नता आउन सक्ने हुनाले सन्दर्भ अनुसार तर्कपूर्ण अर्थ लगाउनु महत्त्वपूर्ण छ। अर्थात् तर्कपूर्ण व्याख्याको पनि महत्त्वपूर्ण स्थान छ र तार्किक व्याख्या गर्दा शब्दको विपरीत अर्थ लाग्ने किसिमबाट व्याख्या गर्नु हुँदैन। त्यसरी अर्को रहेको छ क्रमबद्ध व्याख्या।
व्याख्या गरी नियम वा व्यवस्थाको मात्र अर्थ लगाई त्यस नियमसँग सम्बन्धित सन्धिका अन्य नियमहरू र आवश्यक परेमा त्यसै विषयमा बनेका वा ती पक्षहरू रहेका अर्को सन्धिको अर्थलाई पनि दृष्टिगत गरी गरिने व्याख्यालाई क्रमबद्ध व्याख्या भन्छ। क्रमबद्ध व्याख्या गर्दा पक्षहरूको सही मनसाय थाहा पाउन सहयोग मिल्दछ। क्रमबद्ध व्याख्या साधारणतः त्यस्तो स्थितिमा गरिन्छ जब अन्य प्रकारको व्याख्या दोहोरो अथवा स्पष्ट अर्थ हुन आउँछ। एउटै सन्धिका अन्य नियमहरू पनि विचार गर्नु क्रमबद्ध व्याख्याको लागि महत्त्वपूर्ण हुन्छ। त्यसैगरी अर्को रहेको छ सन्धिको ऐतिहासिक व्याख्याको आधारमा पनि सन्धिको व्याख्या गरिन्छ। सन्धिको निर्माण समयमा विद्यमान रहेको परिस्थिति तथा घटेको घटनाहरूको सन्धिको आवश्यकता र सन्धिका पक्षहरूको मनसायमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव परेको हुन सक्ने हुनाले यस्ता ऐतिहासिक तथ्यहरूको अध्ययनको आधारमा गरिने व्याख्या ऐतिहासिक व्याख्या हो। ऐतिहासिक व्याख्या यस्तो स्थितिमा गरिन्छ अन्य प्रकारको व्याख्याद्वारा पक्षहरूको सही मनसाय स्पष्ट हुँदैन र दोहोरो अर्थ हुन आउँछ। अर्थात् अर्थ स्पष्ट भए पनि व्याख्याकारले व्याख्याको परिणामलाई ठोसता प्रदान गर्ने उद्देश्यले ऐतिहासिक तथ्यको आधारमा व्याख्याको परिणामको पुष्टि गर्न चाहन्छ। अर्को रहेको छ व्यापक अर्थ। सन्धिको वास्तविक अर्थ सन्धिको शाब्दिक अर्थभन्दा व्यापक भएको स्थितिमा वास्तविक अर्थ भन्दा घटी अर्थ लाग्न नदिने उद्देश्यले गरिएको व्याख्यालाई व्यापक व्याख्या भन्छ। वास्तविक अर्थ र शाब्दिक अर्थ बीच उत्पन्न भिन्नतालाई न्यून गर्ने उद्देश्यले यस्तो व्याख्या गरिन्छ। शाब्दिक अर्थभन्दा भिन्न अर्थ लगाउने व्याख्याले पनि राष्ट्रहरूको सार्वभौमिकता अधिकारको हनन हुन सक्ने हुनाले यस प्रकारको व्याख्या प्रयोग पनि अपवादको स्थितिहरू मात्र गरिन्छ। त्यसैगरी अर्को रहेको छ विभिन्न भाषाहरूको प्रयोगद्वारा व्याख्या। सन्धिहरू विभिन्न भाषाहरूमा तयार पारिन्छ र यस मध्ये सबै प्रमाणित भई कुनै एक भाषाको पाठ मूल प्रति हुन्छ। विभिन्न भाषाहरूको विशेषताले गर्दा सन्धिको शाब्दिक अर्थमा भिन्नता हुन सक्छ। यस्तो स्थितिहरूमा कतिपय विद्वानहरूका अनुसार उत्तरदायित्व वहन गर्ने पक्षसँग रहेको पाठकले प्राथमिकता पाउँछ र कतिपय अन्य विद्वानहरूका अनुसार कम दायित्व हुने अर्थ लाग्ने भाषाको पाठले प्राथमिकता पाउँछ। तर वास्तविक सबै भाषाहरूको पाठको जाँच गरी वास्तविक अर्थ पत्ता लगाउने प्रयास उचित हुन्छ। एक भाषाको मात्र पाठको आधारमा व्याख्या तब मात्र गर्न सकिन्छ जब पक्ष यस्तो मनसाय सन्धिमा आधारित भएको रहन्छ। इम्पोर्टेन्ट क्वेसन रहेको छ इम्युरेट्स डिफरेन्ट थ्योरिज रिगार्डिङ रिकग्नाइजेसन स्टेट द इफेक्ट अफ रिकग्नाइजेसन एन्ड नन रिकग्नाइजेसन इन द ब्रिफ। अर्थात् मान्यता सम्बन्धी विभिन्न सिद्धान्तहरूबारे छलफल गर्नुहोस्। संक्षिप्तमा मान्यता र अमान्यताको प्रभावबारे लेख्नुहोस्। अब यहाँ विस्तृतमा हामी मान्यता सम्बन्धी के कस्ता सिद्धान्तहरू प्रतिपादन भएका रहेछन् त्योतर्फ लागौँ। सर्वप्रथम मान्यता भने के हो त्यो जान्नेतर्फ लागौँ। मान्यता भन्नाले राष्ट्रलाई अन्तर्राष्ट्रिय कानुनको विषयको रूपमा स्वीकार गर्नुलाई जनाउँदछ। फेरि यहाँलाई म एकचोटि पढेर सुनाउँछु। मान्यता भन्नाले राष्ट्रलाई अन्तर्राष्ट्रिय कानुनको विषयको रूपमा स्वीकार गर्नुलाई जनाउँदछ। मान्यताको प्रश्न तब उत्पन्न हुन्छ जब अन्तर्राष्ट्रिय जगतमा नयाँ राष्ट्रको उत्पन्न हुन्छ। मान्यता प्राप्त भएमा नयाँ राष्ट्र अन्तर्राष्ट्रिय समुदायको पूर्ण सदस्य मानिन्छ र त्यसमाथि अन्तर्राष्ट्रिय कानुनका नियमहरू पूर्ण रूपले लागू हुन्छ। मान्यताको वैधानिक प्रकृतिको सम्बन्धमा विभिन्न सिद्धान्तहरू छन् जसमध्ये निर्णयात्मक र घोषणात्मक सिद्धान्त मुख्य रहेका छन्। यहाँ मान्यताको मुख्य दुईवटा सिद्धान्तहरू रहेछन्। एउटा भनेको निर्णयात्मक सिद्धान्त, अर्को रहेको छ घोषणात्मक सिद्धान्त। अब पहिलो रहेको छ मान्यताको निर्णयात्मक सिद्धान्त। अब मान्यताको निर्णयात्मक सिद्धान्त भने के रहेछ? मान्यताको निर्णयात्मक सिद्धान्त अनुसार मान्यता निर्णयात्मक प्रकृतिको हुन्छ। यहाँहरूलाई फेरि म एकचोटि पढेर सुनाउँछु। मान्यताको निर्णयात्मक सिद्धान्त अनुसार मान्यता निर्णयात्मक प्रकृतिको हुन्छ। अर्थात् मान्यताद्वारा नै कुनै राजनीतिक एकाइले अन्तर्राष्ट्रिय व्यक्तित्व प्राप्त हुन्छ। हेगल, ओपनहेम, हल्यान्ड, लाउटरपेट आदि जस्ता
यस सिद्धान्तका समर्थक हुन्। यस सिद्धान्त अनुसार मान्यता अन्तर्राष्ट्रिय कानुनको विषय हुनको लागि चाहिने अत्यावश्यक तत्त्व हो र मान्यता प्राप्त गरेमा मात्र राष्ट्रले अन्तर्राष्ट्रिय व्यक्तित्व प्राप्त गर्दछ तथा मान्यता नपाएमा अन्तर्राष्ट्रिय व्यक्तित्व प्राप्त गर्दैन। यस सिद्धान्त अनुसार मान्यता प्राप्त गरेमा मात्र नयाँ राष्ट्र अन्तर्राष्ट्रिय समुदायको सदस्य र अन्तर्राष्ट्रिय कानुनको विषय बन्न सक्छ। पहिलो रहेको छ मान्यताको निर्णयात्मक सिद्धान्त। मान्यताको निर्णयात्मक सिद्धान्त प्रतिपादन गर्ने विद्वानहरू रहेका थिए हेगल, अपनहेम, हल्यान्ड, लाउटरपेट आदि। अब अर्को रहेको छ मान्यताको घोषणात्मक सिद्धान्त। निर्णयात्मक सिद्धान्तको ठिक विपरीत घोषणात्मक सिद्धान्त अनुसार मान्यताद्वारा अन्तर्राष्ट्रिय व्यक्तित्व निर्धारण गरिँदैन र मान्यता नयाँ उत्पन्न भएको राष्ट्रमा अन्तर्राष्ट्रिय व्यक्तित्व हुन्छ भन्ने कुराको घोषणा मात्र हो। यस सिद्धान्त अनुसार नयाँ राष्ट्रमा अन्तर्राष्ट्रिय व्यक्तित्व पहिलेदेखि नै हुन्छ र मान्यता दिने राष्ट्रले मान्यता दिएको घोषणा गरी नयाँ राष्ट्रसँग सम्बन्ध स्थापित गर्ने इच्छा प्रकट गर्दछ। इच्छा प्रकट गरेको मात्र बोध हुन्छ। हल, बग्नर, पिट, कवेट, फिसर यस सिद्धान्तका समर्थक हुन्। यस सिद्धान्त अनुसार मान्यता अन्तर्राष्ट्रिय कानुनको विषय उत्पन्न भएको तथ्यको घोषणा मात्र हो र यसले राष्ट्रहरूको अन्तर्राष्ट्रिय व्यक्तित्वमा कुनै प्रभाव हुँदैन। त्यसै गरी अर्को रहेको छ मान्यताको ऐच्छिक सिद्धान्त। अब हेरौँ मान्यताको ऐच्छिक सिद्धान्तले के भन्दो रहेछ। मान्यताको ऐच्छिक सिद्धान्त अनुसार मान्यता दिनु अथवा नदिनु राष्ट्रको इच्छाको कुरा हो। अन्तर्राष्ट्रिय कानुन अनुसार मान्यता दिनुपर्ने कुनै बाध्यता छैन र यस सिद्धान्तको निष्कर्ष यो हुन आउँछ कि राष्ट्रमा हुनुपर्ने आवश्यक तत्त्वहरू नभए पनि मान्यता दिन सकिन्छ र अत्यावश्यक तत्त्वहरू छँदै पनि मान्यता दिन इन्कार गर्न सकिन्छ। यो सिद्धान्त राष्ट्रहरूको व्यवहारसँग बढी सम्बन्धित छ। त्यसै गरी रहेको छ मान्यता र अमान्यताका परिणामहरू। अब हेरौँ राष्ट्रले मान्यता पायो भने के हुने रहेछ र मान्यता नपाए के हुने रहेछ। मान्यता दिनु एक राजनीतिक कार्य हो र यो राष्ट्रको स्वाभिमानमा निर्भर रहन्छ। मान्यता प्रदान गर्नु र नगर्नुका वैधानिक परिणामहरू निम्न छन्। मान्यताका परिणामहरू। नयाँ राष्ट्र र सरकारले मान्यता पाएमा निम्नलिखित परिणामहरू हुन्छन्। मान्यता दिने र पाउने राष्ट्रहरू बीच द्विपक्षीय सम्बन्धहरूको स्थापना हुन्छ। पहिलो रहेको छ मान्यता दिने र पाउने राष्ट्रहरू बीच विभिन्न द्विपक्षीय सम्बन्धहरूको स्थापना हुन्छ। त्यसै गरी अर्को रहेको छ मान्यता दिने र मान्यता पाउने राष्ट्रहरू बीच एक अर्काको राष्ट्रिय न्यायालयहरूमा मुद्दा चलाउन पाउनेछन्। त्यसरी दोस्रो रहेको छ मान्यता दिने र मान्यता पाउने राष्ट्रहरू बीच एक अर्काको राष्ट्रिय न्यायालयमा मुद्दा चलाउन पाउनेछन्। तेस्रो रहेको छ मान्यता पाउने राष्ट्रका पुराना तथा नयाँ कानुनहरूले मान्यता दिने राष्ट्रका कार्यालयहरूमा मान्यता र सम्मान पाउँछन्। त्यसरी अर्को रहेको छ मान्यता दिने र मान्यता पाउने राष्ट्रहरूले एक अर्काको राज्य क्षेत्रमा आफ्ना कूटनीतिज्ञहरूको तथा आफ्ना सम्पत्तिहरूको सम्बन्धमा कूटनीतिक उन्मुक्ति तथा सुविधाहरूको उपभोग गर्न पाउँछन्। त्यसैले अर्को रहेको छ मान्यता पाउने राष्ट्रको आन्तरिक स्थायित्व र बाह्य प्रतिष्ठाको वृद्धि हुन्छ। त्यसरी अर्को रहेको छ मान्यता पाउने राष्ट्रलाई मान्यता दिने राष्ट्रमा आर्थिक सहयोग, ऋण, व्यापार आदि विभिन्न सुविधाहरू उपलब्ध हुन्छन्। अर्को रहेको छ अमान्यताका परिणामहरू। मान्यता पाएन भने के हुँदो रहेछ। मान्यता नदिने र मान्यता नपाउने राष्ट्रहरू बीच कूटनीतिक वा अन्य कुनै सम्बन्ध स्थापित हुँदैन। मान्यता नपाउने र मान्यता नदिने राष्ट्रहरूले एक अर्काको राष्ट्रका न्यायालयमा मुद्दा सञ्चालन गर्न पाउँदैनन्। मान्यता नपाउने र मान्यता नदिने राष्ट्रहरूले एक अर्काको राज्य क्षेत्रमा कूटनीतिक उन्मुक्ति तथा सुविधाहरू उपभोग गर्न पाउँदैनन्। मान्यता नपाउने राष्ट्रले मान्यता नदिने राष्ट्रसँग सन्धि गर्न सक्दैनन्। अब अर्को रहेको छ मान्यता प्रदान गर्ने तरिकाहरू। अब हेरौँ कसरी मान्यता दिँदो रहेछ। नयाँ उत्पन्न भएको राष्ट्रलाई मान्यता प्रदान गर्ने विभिन्न तरिकाहरू छन्, जसमध्ये तथ्यगत डिफेक्टो र विधिवत डिजुर मान्यता प्रमुख छन्। विधिवत मान्यता डिजुर यो ट्यु 2075 सर्ट नोटमा आएको थियो। डिजुर भने के हो? विधिवत डिजुर मान्यता यस्तो मान्यतालाई भन्छन् जुन औपचारिक रूपमा प्रदान गरिन्छ। यस्तो मान्यता साधारणतया मान्यता दिएको प्रत्यक्ष घोषणाद्वारा
प्रदान गरिन्छ र यस्तो घोषणामा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना गर्ने इच्छा पनि व्यक्त गरिएको हुन्छ। विधिवत मान्यता दिएको घोषणा मौखिक रूपमा रेडियो, टिभी आदिद्वारा प्रत्यक्ष प्रसारण वा लिखित रूपमा गर्न सकिन्छ। विधिवत डिजुर मान्यता एक पूर्ण तथा औपचारिक मान्यता हो र यसलाई फिर्ता लिन सकिँदैन। अर्को रहेको छ तथ्यगत मान्यता अर्थात् डिफेक्टो। डिफेक्टो के रहेछ त्यो तर्फ लागौँ। राष्ट्रले आफ्ना क्रियाकलाप, गतिविधि र व्यवहारहरूद्वारा प्रदान गरेको मान्यतालाई डिफेक्टो अर्थात् तथ्यगत मान्यता भनिन्छ। फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु। राष्ट्रले आफ्ना क्रियाकलाप, गतिविधि र व्यवहारहरूद्वारा प्रदान गरेको मान्यतालाई तथ्यगत डिफेक्टो मान्यता भन्छन्। तथ्यगत डिफेक्टो मान्यता कुनै औपचारिक घोषणा गरिएको हुँदैन, तर यस्ता कार्यहरू गरिएका हुन्छन् जसबाट मान्यता प्रदान गरेको कुरा स्पष्ट हुन आउँछ। यस्ता क्रियाकलापहरू अन्तर्गत द्विपक्षीय सन्धिको निर्माण, वाणिज्य दूतहरूको आदान प्रदान, बहुपक्षीय सन्धिमा सहभागिता, व्यवहार, सञ्चालन, स्वाधीनताको प्राप्त गरेको उपलक्ष्यमा पठाउने सन्देश आदि पर्दछन्।